हेलो एभ्रिवान। आज हामी बिजनेस म्याथमेटिक्स पार्ट 1 को च्याप्टर 1 स्ट्रेट लाइन एन्ड फङ्सन्सको बारे हेर्न गइरहेका छौँ। र स्ट्रेट लाइन्स एन्ड फङ्सन्समा हाम्रो कोर्स अब्जेक्टिभ्सहरू के छ त यहाँनिर भन्दा पहिलो कुरा हामीले स्ट्रेट लाइन्सको कुराहरू बुझ्नुपर्ने हुन्छ। स्ट्रेट लाइन्समा हामीले स्लोप अफ स्ट्रेट लाइन भनेको के हो, इन्टरसेप्टको कुरा बुझ्नुपर्ने हुन्छ होइन। त्यसै गरी स्ट्रेट लाइन अनि त्यसपछि आउँछ लिनियर फङ्सन्सहरू। लिनियर फङ्सन्समा हामीले फङ्सन यससँग सम्बन्धित टर्मिनोलोजीहरू, त्यसपछि इन्भर्स फङ्सनहरू अनि डिमान्ड फङ्सन एन्ड सप्लाई फङ्सनहरू, त्यसै गरी कस्ट फङ्सन, रेभिन्यू फङ्सन एन्ड प्रफिट फङ्सनहरू, त्यसै गरी यहाँनिर इलास्टिसिटी अफ डिमान्ड, सप्लाई एन्ड इन्कम होइन, त्योसँग सम्बन्धित प्रब्लम्सहरू, बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्स र मेथड अफ लिस्ट स्क्वायर्सको थ्योरी प्लस त्यसको बिजनेसमा हुने विभिन्न एप्लिकेसन्सहरूको बारेमा हामीले डिस्कस गर्छौँ है त। फर्स्टमा छ हाम्रो के को बारेमा थियो त, यो बारे डिस्कस गर्छौँ हाम्रो स्ट्रेट लाइन्सको बारेमा है त। फर्स्ट टपिक भनेको हाम्रो के भयो, स्ट्रेट लाइन्स। स्ट्रेट लाइन्स भनेपछि हामीले सानो क्लासदेखि नै स्ट्रेट लाइन्सको बारेमा अथवा एउटा लाइनको बारेमा पढिरहेछौँ होइन। लाइन भनेको के हो त, कुनै पनि एउटा कुरा जसको सर्टेनली हेर्दाखेरि स्लोप कन्स्ट्यान्ट हुन्छ। अब स्लोप कन्स्ट्यान्ट भन्ने कुरा त हामी डिस्कस गरिहाल्छौँ। पहिलो कुरा यहाँनिर लाइनको कुरा आउँछ है। लाइन भनेको के हो त, दुईतिरै जाने, कहिले पनि नरोकिने होइन। सपोज यता यो एउटा लाइन भयो भने यताको डिरेक्सनमा नि गइराख्ने, यताको डिरेक्सनमा नि गइराख्ने। यो एउटा स्ट्रेट लाइन भयो भने यता पनि गइराख्ने, यता पनि गइराख्ने। अब स्ट्रेट भन्ने कुरा चाहिँ स्लोपले बुझाउँछ है त। स्ट्रेट हो कि होइन के हो भन्ने कुरा चाहिँ स्लोपले बुझाउने काम गर्छ। ठिक छ। लाइन भनिसकेपछि दुइटै डिरेक्सनमा, यता पनि गइरहेछ यता पनि गएको गइसके हो, त्यो कुरा यसले बुझाउँछ होइन। यदि मैले त्यो स्ट्रेट लाइनको एउटा सर्टेन पार्ट मात्रै लिए, सपोज यति पार्ट मात्रै लिए भने यसलाई हामीले लाइन सेगमेन्ट भनेर भन्छौँ है त। यसलाई हामीले लाइन सेगमेन्ट भनेर डिफाइन गर्छौँ। ठिक छ। अब यसमा हामीले हेर्नुपर्ने के हुन्छ त, स्लोप अफ ए स्ट्रेट लाइन भनेर। स्लोप अफ ए स्ट्रेट लाइनको कुरा हामीले डिस्कस गर्नुपर्ने हुन्छ। के हुन्छ त स्लोप अफ ए स्ट्रेट लाइन। स्लोप भन्ने बित्तिकै के आउँछ त, कति ढल्केको छ भन्ने कुरा आउँछ। यहाँनिर म्याथमेटिक्समा हामीले भन्नुपर्दा स्टिपनेस भन्छ यसलाई। ठिक छ। स्टिपनेस अफ अ स्ट्रेट लाइन भनेर बुझ्न सकिन्छ। र कति ढल्केको छ भन्ने कुरा त हामीले हेर्नुपर्ने हुन्छ होइन। जस्तै मैले यत्तिकै एउटा लाइन बनाइदिएँ भने अब यो लाइन कति ढल्केको छ भनेर हेर्नको लागि त मैले केही रेफरेन्स लिनुपर्ने हुन्छ। कुनै कुराको आधारमा मैले भन्नुपर्ने हुन्छ नि त, यो कति ढल्केको छ भनेर होइन। कि त यताको वाल, यता वाल बनायो भने यो वाल अनुसार हुनसक्छ, अथवा यहाँनिर एउटा लाइन बनायो भने यो लाइन अनुसार ढल्केको हुनसक्छ। अब कुनसँग कति ढल्केको छ हो त्यो कुरा चाहिँ हामीले स्ट्रेट लाइनको स्टिपनेस डिफाइन गर्छौँ होइन। अथवा कुनै एउटा अब्जेक्ट कुनै अरूसँग कति ढल्केको छ भन्नु नै स्लोप हुन जान्छ। हामीले यो स्ट्रेट लाइनको कुरा गर्दाखेरि स्टिपनेस भनेको एउटा होरिजेन्टल लाइनसँग मेजर गर्छौँ है त। होरिजेन्टल लाइनसँग मेजर गर्छौँ। होरिजेन्टल लाइन भनेको जेनरली हाम्रो एक्स एक्सिस हुने गर्छ। ठिक छ। होरिजेन्टल लाइन भनेको के हो त, एक्स एक्सिस हुन गयो है। जस्तै मैले यसरी एक्सिस क्रिएट गरेँ अरे, यहाँनिर एउटा लाइन आयो, यहाँनिर अर्को लाइन आयो है। यो दुईवटा लाइनले एउटा स्लोप क्रिएट गर्छ यहाँनिर। ठिक छ। यो मेरो सपोज एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। जब मैले यहाँनिर एउटा यसरी स्ट्रेट लाइन बनाउँछु, यो स्ट्रेट लाइन चाहिँ यो हाम्रो एक्स एक्सिससँग कति ढल्केको छ भनेर भेट्नु नै के हुन जान्छ त, स्लोप भेट्नु भनेर भन्न सकिन्छ। अब म्याथमेटिकल्ली यसलाई डिफाइन गर्दाखेरि स्लोपलाई हामी के भनिन्छ, रेसियो अफ चेन्ज इन, रेसियो अफ चेन्ज इन vertical distance। ठिक छ। रेसियो अफ चेन्ज इन vertical distance डिभाइडेड बाई रेसियो अफ, सरी रेसियो अफ हो है। रेसियो अफ भन्न खोजेको यहाँनिर रेसियो अफ चेन्ज इन vertical distance डिभाइडेड बाई चेन्ज इन horizontal distance।
चेन्ज इन भर्टिकल डिस्टेन्स डिभाइडेड बाई चेन्ज इन होरिजेन्टल डिस्टेन्सले हामीले के दिन्छ, स्लोप दिन्छ। हो यहाँनिर त हामीले भर्टिकल डिस्टेन्स र होरिजेन्टल डिस्टेन्सको के लिउँ त, एउटा रेसियो लिउँ नि त, होइन? हो यही कुरा भन्न सकिन्छ। अर्को ल्याङ्ग्वेजमा भन्दा यसलाई के भनिन्छ त, राइज डिभाइडेड बाई रन। किन राइज बाई रन भन्ने होला भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस् त, जुन यो राइज भन्ने कुरा छ, राइज भनेको त माथि चढ्नु हो, होइन, माथि जानु हो, ठिक छ। र रन भनेको के, अगाडि कुदिन्छ, ठिक छ। रन त माथि नै कुद्न सकिएला यदि स्पाइडरम्यान हो भने, तर त्यत्तिकै त कुद्न सकिँदैन। हामी जेनरली अगाडि कुद्छौँ, होइन? हामीले रेसहरू खेलाएको छौँ, रेसभन्दा त अगाडि कुद्नु हो नि त, होइन? हो राइज बाई रन भनिन्छ। राइज भनेको के हो त, भर्टिकल डिस्टेन्समा हुने चेन्ज हो। कति माथि पुग्नु भयो, एउटा कुनै पोइन्टदेखि कति माथि पुग्नु भनेको राइज भयो, त्यही पोइन्टदेखि कति अगाडि हिँड्नु भयो भनेको रन। र यो दुइटाको रेसियोले हामीलाई स्लोप दिने काम गर्छ, ठिक छ। जस्तै अब यहाँनिर हामी हेरौँ है त, अब हामीलाई कोअर्डिनेट जियोमेट्रीको नोटेसनहरू थाहा छ। सपोज यो पोइन्टलाई हामीले x1 y1 भनेर भन्यौँ र यो पोइन्टलाई हामीले x2 y2 भनेर भन्यौँ, ठिक छ। अब यो कुरा भनिसकेपछि जस्तै यसलाई अलिकति यतापट्टिको साइडमा राखेँ मैले, यो px1 y1 भयो र यो हाम्रो qx2 y2 हुन गयो है त। अब सपोज मैले यसलाई यतातिर ताने, होइन, यतातिर ताने र यो लाइनलाई पनि यसरी ताने, ठिक छ। यति कुरा बुझ्यो। अब यो कति हिँड्या छ त भन्दा ओरिजिनदेखि, यसलाई ओरिजिनको पोइन्ट भनिन्छ, ओरिजिनको कोअर्डिनेट कति हुन्छ, 0,0। px1 y1 भन्दाखेरि के हुन्छ, यहाँ पुग्नको लागि म एक्स एक्सिस अथवा कति कुद्नु पऱ्यो, x1 डिस्टेन्स कुद्नु पऱ्यो र y1 डिस्टेन्स माथि चढिसकेपछि यहाँबाट यहाँ मैले यति कुदेपछि र यति माथि चढेपछि ठ्याक्कै म त्यो पोइन्टमा पुग्छु। त्यसै गरी क्यूसम्म पुग्न ओरिजिनदेखि के गर्नु पऱ्यो, यहाँदेखि म यहाँसम्म आउनु पऱ्यो, x2 डिस्टेन्स हिँड्नु पऱ्यो र y2 डिस्टेन्स के गर्नु पऱ्यो त, माथि चढ्नु पऱ्यो, होइन। यो पोइन्टदेखि यहाँसम्म आउन x2 कुद्नुपर्छ र यहाँबाट माथि चढ्नु पऱ्यो y2सम्म, होइन। हो यसलाई के भनिन्छ त, अब हाम्रो कुनै पोइन्ट भेट्ने। अब तपाईँलाई भेट्न मन लाग्यो, सपोज तपाईँ पी पोइन्टमा हुनुहुन्छ, पी पोइन्टदेखि क्यू पोइन्टसम्मको स्लोप कति चेन्ज भयो भनेर भेट्नुपर्ने छ भने तपाईँ कति चढ्नु भयो त भन्दा यहाँ भएको यति डिस्टेन्स चढ्नु भयो नि तपाईँ, होइन। पीदेखि क्यूको लागि त चढ्नु हिँड्नु भयो, पीदेखि क्यूसम्म पुग्न कति रन हुनु पऱ्यो, यति डिस्टेन्स रन हुनु पऱ्यो। यो डिस्टेन्स भनेको कति हुन्छ त हेर्नुहोस् त, यति टोटल डिस्टेन्स, यसलाई मैले सपोज ओ भयो, यसलाई मैले एक्स भने, यसलाई मैले आर भने। तपाईँ त पीदेखि क्यूसम्म चढ्नको लागि कति रन हुनु पऱ्यो भन्दा एक्सआर डिस्टेन्स रन हुनु पऱ्यो। एक्सआर भनेको के हुन्छ, ओआर माइनस ओएक्स लेख्न सकिन्छ। ओआर भनेको के हो त, x2 हो, ओएक्स भनेको x1 हो, होइन। तपाईँ यदि डिस्टेन्स रन हुनुभयो र कति चढ्नु पऱ्यो त भन्दाखेरि मैले सपोज यहाँनिर एउटा लाइन बनाएँ भने यो पोइन्टलाई मैले यस पोइन्ट भन्यो भने तपाईँ त क्युएस चढ्नु पऱ्यो नि त, त्यति राइज हुनु पऱ्यो। क्युएसलाई के लेख्न सकिन्छ हामीले, क्युआर माइनस एसआर लेख्न सकिन्छ। अब क्युआर भनेको त y2 भयो। अब यो एसआर र पिएक्स इक्वल हुन्छ है, किनभने यो एउटा रेक्टेङ्गल हो, होइन। यहाँनिर सबै यो 90 डिग्री नै छ, मैले सबै पर्पेन्डिकुलर लाइनै ताने हो यहाँनिर, भनेपछि y2 माइनस y1 हुन्छ। भनेपछि यहाँनिर के दियो त, एक्सआरले हामीलाई रन दियो र क्युएसले हामीलाई के दियो, राइज दियो, होइन। सो फाइनली हाम्रो के हुने भयो, यदि हाम्रो दुईटा पोइन्ट्स पी र क्यू छ भने तिनीहरूको बिचको स्लोप भनेको हामीले यमले रिप्रेजेन्ट गर्छौँ। यम भनेको राइज बाई रन हुन्छ है, राइज बाई रन हुन जान्छ र राइज भनेको कति रहेछ त हाम्रो y2 माइनस y1 डिभाइडेड बाई रन भनेको x2 माइनस x1 हुन जान्छ र यसले हामीलाई स्लोपको भ्यालु दिन्छ, ठिक छ। यसरी हामीले कुनै पनि दुईटा पोइन्ट बिच, यहाँनिर हामीले पोइन्टको भ्यालु त सपोज गरेका छैनौँ नि, होइन। भनेपछि कुनै पनि दुईटा पोइन्ट बिचको स्लोप भेट्नु पर्यो भने तपाईँले यो फर्मुला युज गर्न सक्नुहुन्छ, x2 माइनस y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1। अब सपोज तपाईँलाई कसैले भन्यो मैले स्लोपको भ्यालु 3/4 भेटेँ भन्यो भने तपाईँले के भन्नुहुन्छ त, तपाईँ 3 स्टेप्स राइज हुनुभएछ र 4 स्टेप्स रन गर्नुभएछ, होइन। तपाईँलाई जुन रिफरेन्स पोइन्ट दिएको छ, सपोज यहाँनिर मैले अर्को कोअर्डिनेट सिस्टम बनाएँ अरे, यो एउटा यहाँनिर
त्यसै गरी यो अर्को यतापट्टि आयो अरे हैन। कसैले तपाईँलाई भन्यो ओरिजिनदेखि तपाईँले चाहिँ मेजर गरियो भने तपाईँको स्लोप 3/4 हुन्छ। यो भनेको के हो, यो पोइन्टदेखि तपाईँ 3 युनिट्स यतापट्टि हिँड्नुभयो हैन, यतापट्टि 3 युनिट्स हिँड्नुभयो र मासतिर कति हिँड्नुभयो 4 युनिट्स हिँड्नुभयो भनेर भन्न खोजे जस्तो हो। ठिक छ। अथवा अर्को तरिकाले बुझ्दाखेरि यसलाई एउटा जेनरल रूपमा दिने स्पेसल भयो। यसलाई नै हामीले जेनरल रूपमा भन्यौँ भने यदि तपाईँ 4 स्टेप्स रन गर्नुहुन्छ, ठिक छ, 4 स्टेप्स रन गर्नुहुन्छ भने तपाईँ चाहिँ 3 स्टेप्स के हुन्छ तपाईँको राइज हुन्छ। ठिक छ। अथवा तपाईँको 4 स्टेप्सले एक्स एक्सिसमा चेन्ज आउँछ अथवा 4 स्टेप्सले एक्स एक्सिसमा चेन्ज आउँछ, एक्स भ्यालु एक्सको कोअर्डिनेटमा चेन्ज आउँछ भने 3 स्टेप्सले तपाईँको वाइ कोअर्डिनेटमा चेन्ज आउँछ भनेर भन्न सकिन्छ। ठिक छ हैन। 4 स्टेप्सले तपाईँको होरिजेन्टल डिस्टेन्स चेन्ज भयो भने 3 स्टेप्सले तपाईँको भर्टिकल डिस्टेन्समा चेन्ज आउँछ है। यो कुराहरू बुझ्नुभयो होला। अब यसपछि हामी केही स्पेसल केसेसहरू हेर्छौँ के कुराहरू हुन्छ भनेर। पहिलो केस छ हाम्रो केस 1। केस 1 मा के छ भने सपोज यदि हाम्रो इफ y2 माइनस y1 इक्वल्स टु 0 भयो, द्याट इज y2 इक्वल्स टु y1 भयो है। तपाईँको भर्टिकल डिस्टेन्स हुने चाहिँ के छ त इक्वल छ भने यसको लागि यहाँनिर हेरौँ है त। सपोज मैले यहाँनिर एउटा कोअर्डिनेट सिस्टम क्रिएट गरेँ। यहाँनिर अब तपाईँले के गर्नुहुन्छ, यो एक्स एक्सिस भयो, यो तपाईँको वाइ एक्सिस हुन गयो। तपाईँको एक्स एक्सिसमा त चेन्ज आयो। सपोज मैले यहाँनिर एउटा पोइन्ट पी भनेर माने, यो भनेको x1 y1 छ हैन। अब तपाईँको क्यू भन्ने पोइन्ट यहाँनिर छ है, क्यू भन्ने पोइन्ट यहाँनिर छ, यो x2 हुन गयो, यो तर यहाँनिर y1 नै छ भ्यालु। किन यस्तो लिउँ त भन्दाखेरि हेर्नुहोस् त, जस्तै हामी त हाम्रो के भनेको छ y2 माइनस y1 इक्वल्स टु 0 अथवा y2 इक्वल्स टु y1 भनेको छ। तपाईँ एक्स एक्सिसतिर x1 डिस्टेन्स हिँड्नुभयो र y एक्सिस अथवा भर्टिकल डिस्टेन्स y1 ट्राभल गर्नुभयो। अनि यहाँनिर के छ त हाम्रो, तपाईँ एक्स एक्सिसतिर कति डिस्टेन्स ट्राभल गर्नुभयो, x2 डिस्टेन्स ट्राभल गर्नुभयो, तर y एक्सिस भर्टिकल्ली त्यति नै जानु भएको छ, तपाईँको भर्टिकल्ली केही पनि चेन्ज आएको छैन। भनेपछि यहाँबाट आउने स्ट्रेट लाइन हेर्नुहोस् है, यस्तो खालको स्ट्रेट लाइन आउँछ। यो स्ट्रेट लाइनको के हुन्छ त, यो जुन हामीले स्ट्रेट लाइन क्रिएट गर्यौँ, यो स्ट्रेट लाइनको स्लोप के होला त। अब हामीले फर्मुलाको हिसाबमा हेर्ने हो भने स्लोप इक्वल्स टु के हुन्छ, राइज अपन रन हुन्छ। राइज भनेको के हो हाम्रो y2 माइनस y1 हो, रन भनेको x2 माइनस x1 हो। अब y2 y1 0 छ, x2 माइनस x1 भयो, 0 बाई समथिङ भनेको त 0 हुन्छ। र यदि हाम्रो y2 माइनस y1 यदि हामी कुनै पनि कति पनि भर्टिकल डिस्टेन्स हिँडेनौँ भने, ठिक छ, कति पनि भर्टिकल डिस्टेन्स हिँडेनौँ भने त स्लोप 0 भयो हैन। हामीले किन यसरी यसलाई भन्न सकिन्छ अर्को तरिकाले भन्दा, हेर्नुहोस् त, हाम्रो त एक्स एक्सिस अनुसार मेजर गर्ने हो नि त, कति ढल्केको छ भन्ने कुरा त एक्स एक्सिस अनुसार मेजर गर्ने हो। तर यदि दुईटा लाइन प्यारलल छन् हैन, यो दुईटा लाइन त प्यारलल छन् एकअर्कासँग भनेपछि प्यारलल भइसकेपछि यहाँनिर के भयो त, हाम्रो होरिजेन्टल डिस्टेन्स मात्रै हिँड्यो भनेपछि अब कति पनि ढल्केको छैन भन्न सक्यो नि त हैन, हो त्यसरी भन्न सकिन्छ। त्यसै गरी दोस्रो केस छ हाम्रो केस 2। केस 2 मा के छ भने इफ x2 माइनस x1 इज इक्वल्स टु 0 द्याट इज x2 इक्वल्स टु x1। यहाँनिर एउटा कुरा के भन्न छुट्यायो भने यदि स्लोप चाहिँ 0 हुन्छ भने हाम्रो लाइन र एक्स एक्सिस प्यारलल हुन्छ। ठिक छ। यदि हाम्रो स्लोप 0 आयो भने तपाईँले के बुझ्नु पर्यो, हाम्रो जुन लाइन छ त्यो लाइन प्यारलल टु एक्स एक्सिस हुन्छ। त्यसै गरी इफ x2 माइनस x1 इक्वल्स टु 0 हुन्छ भने अथवा x2 र x1 को भ्यालु सेम छ भने त्यो केसमा हामीले के भन्न सकिएला भन्ने कुरा हेरौँ है त। सपोज यो हाम्रो रनको लागि केस भयो, यतापट्टि हामीले राइजको लागि हेरिरहेछौँ है। ल यो भयो, यतापट्टि हाम्रो एक्स एक्सिस छ
र यतापट्टि हाम्रो वाइ एक्सिस छ, यो हाम्रो ओरिजिनको पोइन्ट हुने भयो। अब x2 इक्वल्स टु x1 छ, सपोज एउटा यो पोइन्ट भयो मेरो, यो पोइन्टलाई मैले px1 y1 भने। त्यसै गरी अब मेरो x को भ्यालुमा त चेन्ज आएको छैन हैन, मैले यतापट्टि लाइन ताने भने मेरो x को भ्यालुमा चेन्ज आउनु हुँदैन, अथवा दुईटै सेम हुनुपर्छ। यो x1 भयो। अब x1 चेन्ज नहुन त मैले ठ्याक्कै यसको माथि अर्को पोइन्ट बनाउँछु हैन, ठ्याक्कै यसरी अर्को पोइन्ट बनाए, यसको नाम चाहिँ q x1 र y2 छ हैन। हाम्रो माथि जाने त चेन्ज भयो, तर x1 को भ्यालु अथवा हाम्रो रनको भ्यालु चाहिँ के भएन त, चेन्ज भएन। ठिक छ, कुरा बुझिरहेछौँ हामीले। ल यही कुरा हुन गयो है यहाँनिर। यति कुरा बुझिसकेपछि ठ्याक्कै अब हामीले यहाँनिर के भन्न सकिन्छ, स्लोपको बारेमा त्यो कुरा हेरौँ। अब स्लोप भनेको हामीलाई थाहा नै छ, स्लोप इक्वल्स टु राइज अपन रन हुन्छ। अब राइज भनेको कति छ यहाँनिर, y2 माइनस y1 छ। रन भनेको कति छ, x1 माइनस x1 छ। अब y2 माइनस y1 इक्वल्स टु 0 भन्नुको मतलब अब समथिङ डिभाइडेड बाई 0 भनेको त यसले इन्फाइनाइट भ्यालु दिन्छ हैन, यो भ्यालु डिफाइन्ड हुँदैन 0 ले कुनै कुरालाई डिभाइड गर्दाखेरि। त्यसैले यस्तो केस आयो भन्दा हामीले स्लोप कति हो भनेर भन्न सक्दैन रहेछौँ, अथवा इन्फाइनाइट स्लोप भनेको जस म्याक्सिमम स्लोप हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। सो यो दुईटा केसले के काम गर्यो भन्दाखेरि स्लोप चाहिँ कुन कुनको भ्यालुको बिचमा हुनु पर्दो रहेछ भन्ने कुरा भन्यो। एउटा स्लोप 0 पनि हुन सक्ने रहेछ, अर्को स्लोप इन्फिनिटी पनि हुन सक्ने रहेछ। इन्फिनिटी स्लोप हुनु भनेको चाहिँ के रहेछ त, y तिर मात्र राइज हुनु भन्ने कुरा बुझ्न सकिँदो रहेछ। y को भ्यालुमा मात्र राइज हुन्छ, x को भ्यालुमा चाहिँ केही पनि चेन्ज आउँदैन भनेर भनियो। अब यहाँनिर अर्को कुरा के पनि बुझ्नुपर्छ भने यो लाइन जुन छ, यो लाइन हाम्रो प्यारलल टु y एक्सिस हुन्छ। यहाँनिर x जुन छ, x भन्दा ठ्याक्कै कति ढल्केको छ भन्दा सिधा माथि गएको छ हैन। अघि प्यारलल थियो, बिस्तारै ढल्किँदै ढल्किँदै, यदि यो एउटा प्यारलल लाइन भयो, बिस्तारै ढल्किँदै जान्छ, यतापट्टि ढल्किन्छ, यसरी ढल्केला, अन्तिममा सिधा यसरी नै भएर ढल्क्यो भने त यो त म्याक्सिमम हो। किनभने अब मैले यतापट्टि ढल्काएँ भने त के हुन्छ, यहाँनिर एउटा स्लोप यताबाट हेर्नुपर्ने हुन्छ, यताबाट आउँछ, अरू स्लोपहरू आउन जान्छ नि। त्यसैले 90 डिग्रीको लाइन भइसकेपछि हाम्रो त्यो म्याक्सिमम स्लोप हुन जान्छ है। र अर्को यहाँनिर हाम्रो के भयो त भन्दा, यदि हाम्रो स्लोप चाहिँ इन्फाइनाइट अथवा नट डिफाइन्ड आयो भने त्यति बेला हाम्रो लाइन प्यारलल टु वाइ एक्सिस हुन्छ। ठिक छ, यहाँनिर के भयो त, प्यारलल टु वाइ एक्सिस भयो। किन प्यारलल टु वाइ एक्सिस भयो भन्दा वाइ को भ्यालुमा मात्रै चेन्ज आयो हैन, वाइ एक्सिससँग प्यारलल भयो किनभने वाइ को भ्यालुमा मात्रै चेन्ज आयो र एक्स को भ्यालुमा केही पनि चेन्ज आएन हो। यसरी हामीले भन्न सकिन्छ। अर्को केस छ, अब अर्कोले एउटा जेनरल केसको रूपमा दिन सकिन्छ, केस 3। केस 3 ले के भन्छ भने इफ x2 माइनस x1 नट इक्वल्स टु 0 एन्ड y2 माइनस y1 इज नट इक्वल्स टु 0, त्यति बेला के होला है, x2 र x1 एक अर्काको इक्वल छैनन् भने त्यो केसमा स्लोपको भ्यालु कस्तो होला त भन्ने कुरा यहाँनिर अब एउटा स्ट्रेट लाइन बनायो यतापट्टि, यो हाम्रो एक्स एक्सिस वाइ एक्सिस हुन गयो है। ल यतापट्टि छ हाम्रो एक्स एक्सिस, यतापट्टि छ हाम्रो वाइ एक्सिस। अब यहाँनिर यो हाम्रो ओरिजिन भयो। सपोज यो एउटा पोइन्ट ए भनेर छ, x1 y1 छ है। अब यसलाई मैले ठ्याक्कै यहाँनिर तानिदिएँ भने यो एक्स डिस्टेन्स के गरेको छ, ओरिजिनबाट कुदेको छ हैन, एक्स डिस्टेन्स ओरिजिनबाट कुदेको छ, रन गरेको छ, र वाइ डिस्टेन्स चाहिँ y1 डिस्टेन्स चाहिँ राइज गरेको छ। अब यही सँगसँगै मैले अर्को पोइन्ट यहाँनिर मिलाइदिएँ भने सपोज यो एउटा पोइन्ट लिएँ मैले बी x2 y2। अब यहाँनिर x1 र y1, x2 र x1 र y2 र y1 को भ्यालु त सेम छैन हैन। यो दुईटा भ्यालु सेम नभइसकेपछि हामीले यहाँनिर के भन्न सक्छौँ, यिनीहरूमा चाहिँ अब केही स्लोप आउन सक्छ है, यिनीहरूमा केही आउन सक्छ। यो भयो, यो हाम्रो स्ट्रेट लाइन भयो। अब यो त न 0 डिग्री छ, ठ्याक्कै न एक्स एक्सिससँग प्यारलल छ न वाइ एक्सिससँग प्यारलल छ, ठ्याक्कै यिनीहरूको बिचको भाला भयो हैन। भनेपछि यहाँबाट हामीले केही स्लोप भेट्न सक्छौँ है त हो। यसरी हामीले यसलाई
हेर्न सकिन्छ, यतापट्टि तान्न सकिन्छ, किनभने एउटा लाइन हो, दुईतिरै के हुन्छ त इन्फाइनाइटली अगाडि जान्छ है। र ठिक छ। र यहाँनिर एउटा कुरा हामीले के पनि बुझ्न जरुरी छ भने स्लोपको कन्सेप्ट अनुसार है, स्लोपको कन्सेप्ट अनुसार हामीले के बुझ्न जरुरी छ भने स्लोप भनेको पोजिटिभ पनि हुन्छ र नेगेटिभ स्लोप पनि हुन्छ है, दुईटै कुराहरू हुन जान्छ। अब अर्को तरिकाले स्लोपलाई हामी यहाँ डिफाइन गर्छौँ, त्यसपछि तपाईँलाई ठ्याक्कै यो भन्न सजिलो पनि हुन्छ। जस्तै यहाँनिर मैले स्ट्रेट लाइन ताने भने यो भ्यालु यहाँनिरको हाम्रो 90 डिग्री छ, यो 90 डिग्री भयो। यो भ्यालु भनेको हाम्रो x2 माइनस x1 हुन्छ र सपोज यसलाई मैले पी पोइन्ट माने भने यो भ्यालु हाम्रो y2 माइनस y1 हुन्छ है। अब सपोज यो एङ्गललाई मैले थीटा अथवा यो एङ्गललाई मैले थीटा माने सुरुमा है। यो एङ्गल थीटा भन्नुको मतलब म त एन्टी क्लकवाइज लिइरहेको छु, हेर्नुहोस् त यसरी मैले एन्टी क्लकवाइज लिइरहेको छु नि यो थीटा मेजर गर्नको लागि। यहाँनिर हामीले एङ्गल मेजर गर्दाखेरि जे होस् यो डिरेक्सनमा एङ्गल मेजर गऱ्यौँ हैन, हामी एङ्गल त यसरी मेजर गरिरहेछौँ नि। यहाँ म एउटा यहाँनिर प्रोटेक्टर राख्छु, यो प्रोटेक्टरको यसरी एन्टी क्लकवाइज हेरेर एङ्गल मेजर गर्छु। जेनरली एङ्गल मेजर गर्दा के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने एउटा जेनरल कन्भेन्सन जस्तो भन्छ नि, रुल जस्तो भन्छ कि एङ्गललाई हामीले एन्टी क्लकवाइज मेजर गर्दा त्यसले पोजिटिभ भ्यालु दिन्छ र क्लकवाइज मेजर गर्दाखेरि नेगेटिभ भ्यालु दिन्छ है। हो यो कुरा बुझ्नु जरुरी छ। अब यहाँनिर हाम्रो सपोज यो एङ्गल थीटा भयो भने यो एङ्गल माथिको पनि के हुन जान्छ, थीटा हुन जान्छ। तपाईँले यो कुरा सजिलैसँग प्रुभ गर्न सकिहाल्नुहुन्छ। एउटा हाम्रो सिमिलर ट्रायङ्गल्सको केस जस्तो आउँछ यहाँनिर। सिमिलर ट्रायङ्गलको केस आएपछि जस तपाईँले सजिलैसँग यो कुरालाई निकाल्न सकिहाल्नुहुन्छ। सिमिलर ट्रायङ्गलबाट गर्न मन छैन भने पनि तपाईँहरूले अर्को तरिकाले पनि यहाँबाट निकाल्न सकिहाल्नुहुन्छ। जस्तै यो हाम्रो 90 डिग्री भयो, यो हाम्रो 90 माइनस थीटा हुन्छ, यो हाम्रो 90 डिग्री छ है। यो कति भयो त, अनि यो एङ्गल पनि लियौँ भने हामीले यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल 180 डिग्री हो, किनभने स्ट्रेट लाइनको सम 180 हुन्छ र यो भ्यालु थीटा डिग्री आउँछ। अब यहाँनिर मैले ट्यान थीटा लिएँ, हेर्नुहोस् है, ट्यान थीटा भनेको के हुन्छ, बिपी डिभाइडेड बाई एपी हुन्छ। अब बिपी भनेको के हो त हाम्रो y2 माइनस y1 हो हैन, बिपी भनेको y2 माइनस y1 हो र एपी भनेको के हो, x2 माइनस x1 हो। तो y2 माइनस y1 भनेको त राइज हो, x2 माइनस x1 भनेको रन हो र यो दुईटाको रेसियोले त हामीलाई स्लोप दिन्छ। भनेपछि ट्यान थीटाले हामीले के दिँदो रहेछ, स्लोप दिँदो रहेछ, कुनै पनि लाइनको स्लोप झिक्न सकिँदो रहेछ है। अब ल यति कुरा बुझियो होला है। यहाँ अब पछि कुरा आउँथ्यो होला यो, तर अहिले नै भनिराख्दा जस तपाईँहरूलाई दिमागमा यो कुरालाई सम्झिराख्नको लागि गाह्रो हुँदैन है त। ल ट्यान थीटाको बारेमा हेऱ्यौँ। जहिले पनि के गर्नु भने हाम्रो एक्स एक्सिसबाट लिने चाहिँ के हुनुपर्छ त, जुन एङ्गल तपाईँले लिनुहुन्छ त्यसलाई एन्टी क्लकवाइजमा मेजर गर्ने। यदि तपाईँले क्लकवाइज एङ्गल लिनुहुन्छ भने तपाईँले माइनस राख्नुपर्ने हुन्छ, थीटाको साटो तपाईँले माइनस थीटा लिनुपर्ने हुन्छ। यदि तपाईँले यताबाट चाहिँ एङ्गल मेजर गर्नुभयो भने, यो साइडबाट मेजर गर्नु क्लकवाइजतिर जानुभयो भने तपाईँले माइनस थीटा लिएर काम गर्नुपर्ने हुन्छ है। यो भयो। अब यहाँनिर एङ्गल पोजिटिभ छ। किन एङ्गल पोजिटिभ छ भने हामीलाई के थाहा छ, यदि ट्यान माइनस थीटा हुन्छ भने यसले मलाई भ्यालु ट्यान माइनस ट्यान थीटा दिन्छ। अब यो थीटा भनेको जुन हाम्रो यहाँ थीटा छ यो एउटा एक्युट एङ्गल हो, एक्युट एङ्गल हो। एक्युट एङ्गल भनेको कस्तो हो त, 0 एन्ड 90 को बिचमा पर्ने एङ्गल हो, ठिक छ। 0 भन्दा ठुलो 90 भन्दा सानो है, यो एउटा एक्युट एङ्गल हो। एक्युट एङ्गल भइसकेपछि यो ट्यान थीटाको भ्यालु हाम्रो पोजिटिभ आउँछ र पोजिटिभ भ्यालुले हामीलाई पोजिटिभ स्लोप दिन्छ। अब पोजिटिभ स्लोप भनेको के हो त भन्दाखेरि मेरो लाइन चाहिँ माथि माथि चढिरहेको छ भनेर भन्न सकिन्छ है। मेरो लाइन चाहिँ माथि माथि चढिरहेको छ भनेर एक तरिकाले भन्न सकिन्छ। खासमा त्यो डिस्क्रिप्सन त रङ पनि हुनसक्छ हैन। अर्को तरिकाले यसलाई बुझाउँदा लाइन इज राइजिङ फ्रम लेफ्ट टु राइट भनेर भन्न सकिन्छ
ठिक छ। जब हामी लेफ्टबाट यो डिरेक्सनमा जान्छौँ नि, यो डिरेक्सनमा जाँदा लाइन राइज भइरहेको छ। अब राइज भन्नुको मतलब हाम्रो वाईको भ्यालु चाहिँ बढिरहेको छ भनेर बुझाउन खोजे हो, ठिक छ। लेफ्ट टु राइटमा जाँदाखेरि लाइनको भ्यालु बढिरहेछ। यो कन्भेन्सनलाई याद गरिराख्नु होला। एक तरिकाले जस एउटा कन्भेन्सन त हो सबै कुरा। अब सपोज मैले यो एक तरिकाको बुझाएँ, अब अर्को तरिकाले पनि लाइनहरू आउन सक्छन् है। सपोज यो मेरो एउटा एक्सिस भयो, यतापट्टि मैले अर्को एउटा एक्सिस क्रिएट गरेँ। यो एक्सिसमा के छ त अब हेरौँ है। यतापट्टि हाम्रो एक्स एक्सिस छ र यतामाथि हाम्रो के छ त वाई एक्सिस छ है। एक्स एक्सिस र वाई एक्सिस छ। सपोज गरौँ यसलाई अलिकति मैले एक्सटेन्ड गरेँ, यतापट्टि नेगेटिभ साइडतिर पनि एक्सटेन्ड गरेँ। यो हाम्रो के हुन गयो, एक्स ड्यास हुन गयो। अब यो हाम्रो ओरिजिन भयो जसको कोअर्डिनेट 0,0 छ। यहाँनिर मैले एउटा स्ट्रेट लाइन ड्र गरेँ यसरी है। यो एउटा स्ट्रेट लाइन भयो। यसको स्लोप पनि के हुन्छ, ट्यान थीटा नै हुन्छ हैन, ट्यान थीटा नै हुन्छ। अब यसको एङ्गल लिनु पर्यो है। एङ्गल लिनको लागि हेर्नुहोस् त, अब ठ्याक्कै अघिको डिस्क्रिप्सन तपाईँको दिमागमा ठ्याक्कै आयो होला। अब मैले यो साइडबाट एङ्गल लिएँ हैन, यो साइडबाट मैले एङ्गल लिएँ भने म कसरी गइरहेको छु हेर्नुहोस् त, घडीको दिशामा गइरहेको छु, क्लकवाइज डिरेक्सनमा गइरहेको छु। सो यदि मैले यसलाई थीटा लेखेँ भने मैले ट्यान थीटा लेख्दा त के गर्नु पर्यो, ट्यान माइनस थीटा लेख्नु पर्यो, ठिक छ। ट्यान माइनस थीटा लेख्नु पर्ने हुन्छ। त्यही भएर मैले एङ्गल चाहिँ यो डिरेक्सनबाट लिनुपर्ने हुन्छ, ठिक छ। एङ्गल उल्टो डिरेक्सनबाट लिनुपर्ने हुन्छ। अब यो एङ्गल भनेको तपाईँको 180 माइनस थीटा हुन जान्छ, ठिक छ। हुन त त्यो एङ्गल पनि थीटा नै हो, तर हामीले कन्भेन्सनमा युज गर्दाखेरि, आफ्नो म्याथमेटिक्समा युज गर्दा त्यसलाई ट्यान थीटामा युज गर्दा ट्यान माइनस थीटा लिनुपर्ने हुन्छ। अब यतापट्टिको त हाम्रो 180 माइनस थीटा आउँछ हैन हो, भनेपछि यो एङ्गल हाम्रो अथवा यो स्लोप हाम्रो कति आउँछ, माइनसमा आउँछ। किनभने ट्यान माइनस थीटा इक्वल्स टु माइनस ट्यान थीटा नै हुन्छ। र यदि हामीले एन्टी क्लकवाइज एङ्गल लियौँ भने पनि, ट्यान 180 माइनस थीटा लियौँ भने पनि यो माइनस ट्यान थीटा नै हुन जान्छ। तपाईँहरूलाई कास्टको रुल थाहा छँदै होला। फर्स्ट क्वाड्रेन्टमा सबै भ्यालु पोजिटिभ हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक बाहेक सबै के हुन्छ, नेगेटिभ हुन्छ। थर्ड क्वाड्रेन्टमा ट्यान र कट बाहेक सबै नेगेटिभ हुन्छ। र फोर्थ क्वाड्रेन्टमा सेक र कस बाहेक अरू सबै नेगेटिभ हुन जान्छ हैन। यो हाम्रो त सेकेन्ड क्वाड्रेन्टमा पर्छ, 180 माइनस थीटा भनेपछि त सेकेन्ड क्वाड्रेन्टमा भयो। त्यही भएर यो भ्यालु नेगेटिभ आउन गयो है। यसरी बुझ्न सकिन्छ। अथवा होइन मलाई अर्को तरिकाले बुझ्न मन छ भनेर भन्नुभयो भने, सपोज म यहाँनिर दुईवटा पोइन्ट लिन्छु। यो पोइन्ट भनेको मैले x1 y1 लेखेँ र यो पोइन्टलाई मैले x2 y2 लेखेँ। अब यसको स्लोप भेट्ने तरिका के हो त, स्लोप भनेको y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 हुन जान्छ है। अब यहाँनिर चेक गर्नुहोस्, यहाँनिर मैले ठ्याक्कै यो दुईटालाई तलतिर ताने, यहाँ एउटा ताने है र यहाँनिर ताने। यहाँनिर के छ हेर्नुहोस् त, तपाईँको x2 ग्रेटर देन x1 छ नि हैन। यो मेरो x2 को भ्यालु भयो र यति भ्यालु मेरो के भयो त, x1 को भ्यालु भयो। भनेपछि x2 त ग्रेटर देन x1 हुन्छ। यो x2 माइनस x1 ले पोजिटिभ भ्यालु दिने रहेछ। x2 माइनस x1 के हुने रहेछ, ग्रेटर देन 0 हुने रहेछ। तर यसको भर्टिकल डिस्टेन्स हेर्नुहोस् त, तपाईँको यहाँनिर y1 छ, यो y1 भयो र यति भ्यालु के छ, y2 छ हैन। अब y2 त y1 भन्दा के छ, सानो छ। भनेपछि y2 इज लेस देन y1 भयो। भनेपछि y2 माइनस y1 भनेको लेस देन 0 हुने भयो। भनेपछि यो y2 माइनस y1 को भ्यालुले हामीलाई नेगेटिभ भ्यालु दिने रहेछ। अब मैले नेगेटिभलाई पोजिटिभले डिभाइड गरेँ भने यसले मलाई के दिन्छ त, नेगेटिभ भ्यालु नै दिन्छ। -3 लाई मैले 2 ले डिभाइड गरेँ भने यसले मलाई -1.5 दिन्छ नि हैन हो। यही कुराहरू आयो हो। यो दुईटा तरिकाले हामीले के भन्न सकिन्छ भने हाम्रो स्लोप नेगेटिभ हुन्छ। अब नेगेटिभ स्लोपको भन्नुको मतलब के भयो, यदि म लेफ्ट टु राइट गइरहेको छु भने मेरो y को भ्यालु डिक्रिज हुन्छ अथवा मेरो राइज चाहिँ घट्दै घट्दै जान्छ। यदि म लेफ्ट टु राइट गइरहेको छु भने मेरो राइज हुने कुरा चाहिँ घट्दै जान्छ भन्ने, अथवा स्लोप घटिरहेको छ भनेर बुझ्न सकिन्छ, ठिक छ। सायद यति कुराहरूमा तपाईँलाई क्लियर भयो होला के भन्न खोजियो भनेर। कहीँनिर कन्फ्युजन भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। अब पालो आउँछ हाम्रो इन्टरसेप्ट्स अफ अ स्ट्रेट लाइन। हामी स्ट्रेट लाइनमै छौँ,
हामी यसको भित्री कुराहरू हेर्दैछौँ के कुराहरू छ जुन तपाईँलाई प्रब्लम सल्भिङमा हेल्प गर्छ, एउटा कन्सेप्ट्सहरू। किनभने यो तपाईँहरूले पछि बिजनेस मोडलिङहरूमा युज गर्नुपर्ने हुन्छ। विभिन्न कस्ट फङ्सनको क्यालकुलेसनहरू गर्दाखेरि, डिमान्ड फङ्सनको भ्यालुहरू क्यालकुलेट गर्दाखेरि आदि इत्यादि कुराहरूमा तपाईँले युजमा आउँछ। त्यसैले तपाईँले यो इनिसियल कन्सेप्ट्सहरूमा क्लियर भएर जानु होला। कहीँनिर प्रब्लम भएन तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। यहाँनिर अब हामी पुरानै एउटा कुरा लिन्छौँ, हाम्रो एक्सिस। यो मेरो एउटा स्ट्रेट लाइन भयो, यतापट्टि मैले अर्को एउटा स्ट्रेट लाइन लिएँ, दुईवटै स्ट्रेट लाइन छ मसँग। यहाँनिर एक्स एक्सिस छ, यतापट्टि मेरो वाइ एक्सिस छ। अब मैले के गरेँ भने यहाँबाट यहाँसम्म मैले एउटा लाइन तानेँ। अहिले हामी लाइनको स्लोपको बारेमा कुरा नगरौँ, अर्को एउटा सानो कन्सेप्ट हामी हेर्छौँ। सपोज यो मैले पोइन्ट बी भनेर सपोज गरेँ र यो पोइन्टलाई मैले ए भनेर सपोज गरेँ। यो हाम्रो ओरिजिन छ होइन। अब वाइ एक्सिसमा त वाइको भ्यालु मात्रै आउँछ र यो पोइन्टलाई मैले सपोज 0,b भनेर माने। वाइ एक्सिसमा एक्सको भ्यालु त 0 हुन्छ होइन, र एक्स एक्सिसमा वाइको भ्यालु 0 हुन्छ। यो भनेको a,0 हो होइन। यो एउटा कोअर्डिनेट भयो। यति कुरा त हामीले बुझ्यौँ। क्लियर छ यहाँसम्म, केही पनि बिग्रेको छैन। अब तपाईँले यो पोइन्टको एक्स एक्सिस अथवा वाइ एक्सिस हेर्नुभयो भने के हुन्छ त, यो हाम्रो डिस्टेन्स ए हुन्छ। एक्स एक्सिससम्म कति भयो त डिस्टेन्स ए हुन गयो होइन, र वाइ एक्सिसमा त 0 छ। यो लाइन यो पोइन्टमा त के भइरहेछ, राइज मात्रै भएको छैन, रन मात्रै भएको छ, राइज भएको छैन होइन। रन कुदी मात्रै रहेको छ, माथि उक्लेको छैन। र यदि मैले बी पोइन्ट हेरेँ भने बी पोइन्ट त कुदेको छैन, उक्लेको मात्रै छ, राइज मात्रै भएको छ, रन भएको छैन। र यो भ्यालु कति हुन जान्छ, ओदेखि बीसम्मको डिस्टेन्स। ठिक छ, यहाँनिर ओए भनेको ए हुन गयो र ओबी भनेको कति हुन गयो त, बी हुन गयो। अब यहीँबाट हामीले इन्टरसेप्टको कन्सेप्टहरू हामीले लिन सक्छौँ। इन्टरसेप्ट भनेको के हुन्छ भने सपोज एउटा स्ट्रेट लाइन छ, एउटा स्ट्रेट लाइन भयो, मैले यसलाई सानो बनाएँ। अब यो स्ट्रेट लाइन के भयो, कुद्दै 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 आयो, यसले वाइ एक्सिसमा छोयो। ठिक छ, वाइ एक्सिसमा छोयो, फेरि कुद्दै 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 आएर यो के भयो त, एक्स एक्सिसमा पनि यसले छोयो होइन। भनेपछि इन्टरसेप्टको भ्यालुले के दिन्छ भने सपोज मेरो स्ट्रेट लाइनले एक्सिसहरूमा टच गर्छ, टच गरिसकेपछि एउटा पोइन्ट दिन्छ र एक्सिसहरूमा टच गर्दाखेरि त्यो एक्सिसको जुन पोइन्टमा टच गर्छ त्यसको डिस्टेन्स ओरिजिनदेखि कति छ भन्नु नै के हुन्छ, इन्टरसेप्ट हुन जान्छ। क्लियर भयो कुरा। जस्तै मेरो एउटा स्ट्रेट लाइन कुद्दै आयो होइन। अब यहाँ कुद्दै कुद्दै सपोज यसलाई ठ्याक्कै यहाँनिर मिलाऊ, यसलाई सानो बनाऊ है। यहाँदेखि कुद्दै आउँछ, सपोज यहाँसम्म पुग्यो। यहाँसम्म पुग्दाखेरि अब यसले त वाइ एक्सिसमा छुन गयो। वाइ एक्सिसमा छोइसकेपछि अब यो पोइन्ट जुन हाम्रो 0,b आयो, यदि हामीले ओदेखि डिस्टेन्स मेजर गऱ्यौँ भने के हुन्छ, बीसम्म भयो नि त, यो डिस्टेन्स बी भयो हो। यसलाई वाइ इन्टरसेप्ट भनिन्छ। वाइ एक्सिसमा छुँदाखेरि ओरिजिनबाट त्यो पोइन्टमा कति डिस्टेन्स हुन्छ वाइसम्मको भन्दाखेरि त्यसले हामीलाई वाइ इन्टरसेप्ट दिन्छ। अब यही कुद्दै कुद्दै कहाँसम्म आउँछ त, एक्स एक्सिससम्म आउँछ। यसले पोइन्ट a,0 मा छुन गयो। अब a,0 मा छुँदाखेरि एक्स एक्सिसमा छोको, ओरिजिनदेखि जुन पोइन्ट अफ एक्स एक्सिसमा यसले छोयो त्यसको डिस्टेन्स ए हो नि त। भनेपछि यसले हामीलाई एक्स इन्टरसेप्ट दिन्छ। कुरा बुझ्यो। डिस्टेन्स फ्रम ओरिजिन टु द पोइन्ट अफ इन्टरसेक्सन। ठिक छ, जस्तै एक्स मैले इन्टरसेप्ट भनेर लेखेँ भने यो भनेको के हो, डिस्टेन्स बिट्विन एक्स एक्सिस अथवा डिस्टेन्स बिट्विन एक्स एक्सिस भन्दा नि ओरिजिन एन्ड लाइन when it intersects x axis। ठिक छ, हो यो भयो। त्यसै गरी अब यहीँबाट हामीले वाइ इन्टरसेप्टको डिफिनेसन पनि भन्न सक्छौँ। के हुन्छ होला त वाइ इन्टरसेप्टको डिफिनेसन, यही मैले ताने भने सपोज यही कुरालाई मैले कपी गरेँ यतापट्टि, यहाँनिर डिस्टेन्स बिट्विन ओरिजिन एन्ड लाइन वेन लाइन इन्टरसेक्ट्स के हुन्छ, वाइ एक्सिस हुन जान्छ। यो हाम्रो एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको डेफिनेसन हुन गयो। ठिक छ। अब कहिलेकाहीँ के हुन सक्छ भने सपोज हामीले वाइको भ्यालुलाई 0 बनाइदिउँ अथवा y2 माइनस y1 लाई 0 बनाइदिउँ भने हाम्रो त्यहाँनिर के मात्रै आउँछ त,
वाइ इन्टरसेप्ट मात्रै आउँछ। जस्तै माथिको इक्जाम्पलमा गए यहाँनिर हेर्नुहोस् त, यदि मैले y2 माइनस y1 इक्वल्स टु 0 बनाएँ भने त यो हाम्रो लाइनले त वाइ एक्सिसमा मात्रै छुने रहेछ। भनेपछि यदि मेरो लाइन प्यारलल टु एक्स एक्सिस छ भने त्यति बेला मैले वाइ इन्टरसेप्ट मात्रै भेट्न सक्ने रहेछु। ठिक छ। यदि मेरो लाइन प्यारलल टु एक्स एक्सिस छ भने मैले त्यति बेला के भेट्न सक्ने रहेछु त भन्दा वाइ इन्टरसेप्ट भेट्न सक्ने रहेछु। त्यसै गरी यदि मेरो लाइन चाहिँ प्यारलल टु वाइ एक्सिस छ, ठिक छ, अथवा मेरो x2 माइनस x1 को भ्यालु 0 छ र मेरो लाइन चाहिँ प्यारलल टु वाइ एक्सिस छ भने त्यति बेला मैले एक्स इन्टरसेप्ट मात्रै भेट्न सक्ने रहेछु। ठिक छ। हो यो केस पनि तपाईँहरूले बुझ्नुभयो होला। यसलाई ठ्याक्कै बुझेर तपाईँले आफ्नो दिमागमा राखेर राख्नु। हामी यसको सोलुसनहरू हेर्छौँ। ठिक छ। अब यति कुराहरू हेरिसकेपछि होइन हामीले यहाँनिर इन्टरसेप्टको कुरा गऱ्यौँ नि, यसपछि पालो आउँछ हाम्रो द इक्वेसन अफ अ स्ट्रेट लाइन भनेर आउँछ। द इक्वेसन अफ ए स्ट्रेट लाइन। ठिक छ। इक्वेसन अफ ए स्ट्रेट लाइन भनेर भन्न सकिन्छ। जस्तै यसको एउटा कसरी बुझ्न सकिन्छ, के हो त इक्वेसन, किन हुन्छ इक्वेसन, हामीले इक्वेसन किन भेट्नु पर्यो भन्ने कुराहरू आउन सक्छ। ठिक छ। जस्तै के हुन्छ भने तपाईँले विश्वभरि सोध्नु भयो कि नेपालीहरूलाई एउटा के कुराले चिनिन्छ भन्दा नेपालीहरू के छ त करेजियस छ भनेर चिनिन्छ, उनीहरू निडर हुन्छ भनेर चिनिन्छ। जस्तै विश्वभरिको आर्मीहरूमा के हुन्छ त एउटा नेपालको एउटा रिक्रुटमेन्ट गर्छ नि, नेपाली ट्रुप्सहरू राख्छ नि, युके भयो, इन्डिया भयो, अरू विभिन्न देशमा राख्छ। हो यहाँ हामीले के बुझ्न जरुरी छ भने एज अ होल नेपाली मान्छेलाई भन्नुपर्दा के भन्छ त उनीहरू करेजियस छ होइन, वीर छ भनेर भनिन्छ नि। हो एउटा डिफाइनिङ प्रपर्टी भयो नि त, नेपालीहरूको एउटा डिफाइनिङ प्रपर्टी भनेको के भयो, उनीहरू करेजियस छ भन्ने एउटा डिफाइनिङ प्रपर्टी भयो। त्यसै गरी अब सपोज एउटा स्ट्रेट लाइन छ होइन, यहाँ मैले विभिन्न प्रकारको स्ट्रेट लाइन बनाएँ। अब यो स्ट्रेट लाइनमा त धेरैवटा पोइन्ट्सहरू हुन्छ होइन, कति धेरै इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ। अब यो पोइन्ट्सहरूलाई मैले एउटा कुराले डिफाइन गर्नु पर्यो, यो सबै पोइन्ट्सहरूलाई एउटा कुराले निकाल्न सकिन्छ भने त्यस्तो कुरालाई चाहिँ इक्वेसन भनेर भनिन्छ। ठिक छ। यो सबै पोइन्ट्सहरू जे जति छन् त्यहाँनिर त्यसलाई एउटा कुराले मैले निकाल्नु पर्यो भने त्यसलाई इक्वेसन भनेर भनिन्छ। ठिक छ। कुरा बुझ्नुभयो होइन। हो इक्वेसनले चाहिँ के गर्छ, एउटा टोटल लाइनको प्रपर्टीलाई डिफाइन गर्ने काम गर्छ र हामी त्यही इक्वेसन क्यालकुलेट गर्न गइरहेछौँ। इक्वेसनलाई अर्को भाषामा फर्मुला भनेर पनि भन्छ, तर हामीले त्यसरी बुझ्न सकिन्छ कि एउटा कुनै कुरालाई जेनरल तरिकाले लेख्ने होइन, त्यसको सबै प्रपर्टीहरूलाई एउटा कुरामा समाहित गरेर लेख्नु नै के हुन जान्छ, इक्वेसनको कुरा हुन जान्छ। अब एउटा मात्र इक्वेसन हुँदैन, स्ट्रेट लाइनको धेरै प्रकारले लेख्न सकिन्छ। ठिक छ। जस्तै नामलाई हाम्रो के लेख्न सक्छ, राम बहादुर थापा लेख्न सकिन्छ, अथवा थापा राम बहादुर लेख्न सकिन्छ। हुन त एउटै राम बहादुर थापालाई बुझाइरहेको हो, तर के हुन्छ भने तिनीहरूको लेखाइमा फरक पर्छ। किनभने काहीँनिर राम बहादुर थापा भन्दा सजिलो होला होइन, काहीँनिर थापा बहादुर राम भन्दा सजिलो होला, अथवा थापा राम बहादुर भन्दा सजिलो होला होइन। हो इक्वेसन अफ स्ट्रेट लाइनमा पनि त्यस्तै केसहरू हुन्छ। काहीँनिर कुनै एउटा फर्मको कुनै एउटा तरिकाले लेख्दाखेरि सजिलो हुन्छ, कुनै ठाउँमा अर्को तरिकाले लेख्दा सजिलो हुन जान्छ। ल अब हामी हेरौँ, पहिलो केस भनेको हाम्रो के छ, केस 1 भनेर छ। केस 1मा के छ हाम्रो, होरिजन्टल एन्ड भर्टिकल लाइन्स भनेर छ। सबैभन्दा सजिलो इक्वेसनहरू हामी निकाल्न गइरहेछौँ, होरिजन्टल एन्ड भर्टिकल लाइन्सको इक्वेसनहरू। ठिक छ। अब सबैभन्दा सुरुमा हामीले के निकाल्नुपर्छ भने एक्स एक्सिस र वाइ एक्सिसकै इक्वेसन निकालौँ न त, किनभने यो दुईटा पनि स्ट्रेट लाइन हो होइन। यो लाइन र यो लाइन, यो दुईटै लाइन स्ट्रेट लाइन होइन त, भनेपछि त यो दुईटाको पनि इक्वेसन हुनुपर्छ। इक्वेसन नभए त त्यतिकै बनाउन सकिँदैन होला। यहाँ पनि कति धेरै पोइन्ट्सहरू हुन्छ, इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ। जस्तै तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो किन यसरी माथि दियो भन्ने जस्तो लाग्छ भने त्यो भनेको चाहिँ वाइ एक्सिस माथि चढेको चढै गर्छ भनेर देखाउन खोज्या हो है, यो एउटा रे भन्न खोज्या हो। जहिले पनि तपाईँलाई थाहा छ प्रकाश भन्ने कुरा अगाडि बढ्छ नि जहिले पनि होइन, पछाडि त आउँदैन, त्यो प्रकाश पछाडि फर्केर आउँदैन नि। हो यहाँ पनि के हो त, यो लाइन चाहिँ माथि गएको गइ गर्छ। यो एक्स एक्सिसमा यो जुन गोलो हामीले दिइरहेछौँ, यो गोलोले के बता यो डिरेक्सनले के दिन खोजिरहेछ नि, यो लाइन
यो डिरेक्सन यतापट्टिको डिरेक्सनमा अगाडि बढेको बढै छ है भनेर देखाउन खोजे हो। ठिक छ ल। अब होरिजेन्टल र भर्टिकल लाइन्स यो हाम्रो ओरिजिन पोइन्ट माने मैले, वाइ एक्सिस र एक्स एक्सिसको इक्वेसन भेटौँ। अब सपोज एक्स एक्सिसको इक्वेसन भेट्नु पर्यो, एक्स एक्सिसको इक्वेसन भेट्नु पर्यो भने के हुन्छ होला त? अब यसको प्रपर्टीहरू केलाउनु पर्यो तपाईँले। जस्तै एक्स एक्सिसमा प्रपर्टी के छ भन्दा एक्सको सम भ्यालु हुन्छ, एक्सको भ्यालु के हुनसक्छ इक्वल्स टु 0 पनि हुनसक्छ, एक्सको भ्यालु ग्रेटर देन 0 पनि हुनसक्छ, एक्सको भ्यालु लेस देन 0 पनि हुनसक्छ। जस्तै ओरिजिनमा एक्सको भ्यालु 0 हुन्छ, यतापट्टि म ओरिजिनभन्दा राइट साइडमा आयो भने एक्सको भ्यालु ग्रेटर देन 0 हुन्छ, र यदि म ओरिजिनभन्दा लेफ्ट साइडमा गएँ भने मेरो एक्सको भ्यालु के हुन्छ त नेगेटिभ पनि हुन्छ। त्यसैले एक्सको भ्यालु तिनटै हुन्छ। तर अर्को हाम्रो वाइ जुन छ, वाइको भ्यालु त जहिले पनि 0 हुन्छ हैन, हाम्रो एक्स एक्सिसमा मात्रै वाइको भ्यालु जहिले पनि 0 हुन्छ। अब यसको इक्वेसनलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ होला त भन्दा हामीले यदि वाइ इक्वल्स टु 0 लेख्यौँ, ठिक छ, यदि वाइ इक्वल्स टु 0 लेख्यौँ भने हामीले के एक्स एक्सिसलाई डिफाइन गर्न सकिन्छ होला त चेक गरौँ। सपोज वाइ इक्वल्स टु 0 भन्नुको मतलब के भयो त हाम्रो वाइको भ्यालु चाहिँ जहिले पनि 0 हुन्छ, एक्सको भ्यालु जे पनि हुनसक्छ तर वाइको भ्यालु जहिले 0 हुन्छ। अझै अर्को तरिकाले बुझ्दा वाइ इक्वल्स टु 0 इन्टु यक्स लेख्न सकिन्छ यहाँनिर। ठिक छ, वाइ इक्वल्स टु 0 इन्टु यक्स लेखिन्छ। वाइ इक्वल्स टु 0 इन्टु यक्स लेख्दाखेरि यहाँनिर के हुन्छ भन्दा यक्सको भ्यालु तपाईँले जे राख्नु, 1 राख्नु, 2 राख्नु, -1 राख्नु, -2 राख्नु, तर वाइको भ्यालु जहिले पनि 0 हुन्छ। त्यसैले वाइ इक्वल्स टु 0 इक्वेसनले हामीलाई के बुझाउन खोजिरहेछ भने मेरो एक्सको भ्यालु जे भए पनि मेरो वाइको भ्यालु जहिले 0 हुँदो रहेछ हैन। यो कुरा बुझ्नुभयो होला। यसपछि छ हाम्रो सपोज अब वाइ एक्सिसको त यत्तिकै निकाल्न सकिहाल्नु भयो। वाइ एक्सिसमा के होला त एक्स इक्वल्स टु 0 होला, किनभने वाइ एक्सिसमा त वाइको भ्यालु 0 पनि हुन्छ, ग्रेटर देन 0 पनि हुन्छ, लेस देन 0 पनि हुन्छ, तर एक्सको भ्यालु जहिले के हुन्छ 0 नै हुन्छ। त्यसैले एक्स इक्वल्स टु 0 इन्टु वाइ लेखे जस्तो भयो, एक्स इक्वल्स टु 0 इन्टु वाइ। अब वाइ भनेको त जे पनि हुन पाउँछ भ्यालु हैन, 1 2 3 -1 -2 -3 जे पनि हुन पाउँछ नि, त्यही भएर यो वाइ एक्सिसको इक्वेसन भयो है। अब अर्को कुरा, ल यति त मानियो, यति कुरा त बुझियो। अब सपोज हामीले एक्सिस नहेरेर सपोज यहाँनिर एउटा मैले यसरी प्यारलल लाइन बनाएँ वाइ एक्सिससँग र अर्को एउटा प्यारलल लाइन बनाएँ एक्स एक्सिससँग है। यो मेरो लाइन ए हुन गयो, यो मेरो लाइन बी हुन गयो, लाइन ए र लाइन बी छ, र यो दुईटा लाइनहरू के छ त एउटा लाइन ए भनेको हाम्रो वाइ एक्सिससँग प्यारलल छ र लाइन बी भनेको हाम्रो एक्स एक्सिससँग प्यारलल छ। अब यिनीहरूको इक्वेसन झिक्नु पर्यो है। सपोज यसको लागि मैले के गरेँ भने यो पोइन्ट हेरेँ, यो पोइन्टको कोअर्डिनेट मैले a, 0 लिए, किनभने एक्स एक्सिसमा त वाइको भ्यालु 0 हुन्छ हैन। त्यसै गरी अब माथिको कोअर्डिनेट हेर्दै गयो, माथिको कोअर्डिनेट हेर्दै गयो भने के हुन्छ a, y1 होला, यो भनेको a, y2 होला, त्यसै गरी यो भनेको a, y7 होला हैन। यसरी माथि भ्यालुजहरू बढ्दै जान्छ। अब यसलाई निहालेर हेर्नुहोस्, यहाँनिर के छ त एक्सको भ्यालु जहिले पनि कन्स्ट्यान्ट छ है, एक्सको भ्यालु चेन्ज भएको छैन, वाइको भ्यालु मात्रै चेन्ज भइरहेको छ। ठिक छ, हाम्रो जुन इक्वेसन ए छ, इक्वेसन एमा एक्सको भ्यालु मात्रै चेन्ज भएको छैन, वाइको भ्यालु चेन्ज भइरहेको छ। यसको मतलब यो डिफाइनिङ प्रपर्टीलाई हामीले डिफाइन गर्न सक्नु पर्यो। यसलाई मैले सपोज के लेखेँ, एक्स इक्वल्स टु ए लेखेँ। जब मैले एक्स इक्वल्स टु ए लेख्छु र एक्सको मैले भ्यालु ए हुन्छ अथवा एउटा एक्सको भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ र यतापट्टि मैले 0 इन्टु वाइ लेख्न सक्छु। ठिक छ, एक्सको भ्यालु ए राखेर यतापट्टि 0 इन्टु वाइ राखेँ भने वाइको भ्यालु जे होस् एक्सको भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ। र यसले त टोटल प्रपर्टीलाई डिफाइन गर्न सक्यो नि, हाम्रो वाइको भ्यालु जे हुन्छ 0 पनि हुनसक्छ अथवा एउटा पोजिटिभ भ्यालु पनि हुनसक्छ, नेगेटिभ भ्यालु पनि हुनसक्छ, तर एक्सको भ्यालु जहिले पनि एउटा कन्स्ट्यान्ट हुन्छ। र यो इक्वेसन एक्स इक्वल्स टु ए भन्ने इक्वेसनले हाम्रो वाइ एक्सिससँग प्यारलल हुने जुनै पनि लाइन दिन सक्दो रहेछ। ठिक छ, यति कुरा बुझ्यो। अब पालो आउँछ हाम्रो लाइन बी को।
सपोज यो पोइन्टलाई मैले के माने 0,b भनेर माने। अब यतापट्टिको पोइन्ट्सहरू हेरौँ। सपोज यो पोइन्ट भनेको के हुन्छ x1,b हुन्छ। यो पोइन्ट भनेको x2,b भयो अरे। यो पोइन्ट भनेको x3,b भयो अरे। अब ठ्याक्कै उल्टो छ यहाँनिर। अब यतापट्टि के हुन सक्ला -x1,b होला। अब ठ्याक्कै उल्टो के भयो भने हाम्रो y एक्सिसको भ्यालु चाहिँ कन्स्ट्यान्ट रह्यो र x एक्सिसको भ्यालु चेन्ज भइरहेको छ। यसको इक्वेसन पनि सजिलो भयो। y = b इक्वेसन भयो र यतापट्टि +0 × x त छँदैछ। अब 0 × x मा के भयो x को भ्यालु जे भ्यालु भए पनि हाम्रो y को भ्यालु जहिले पनि b नै हुँदो रहेछ। x को भ्यालु पोजिटिभ होस् 0 होस् अथवा नेगेटिभ होस् y को भ्यालु जहिले पनि b नै आउँदो रहेछ। ठीक छ। अब यो b भनेको त हाम्रो के हो यो b भनेको हाम्रो y इन्टरसेप्ट हो कि होइन हो र यो x a भनेको हाम्रो के हो x इन्टरसेप्ट पनि हो है। सो यदि हाम्रो लाइन्स आर प्यारलल टु x एक्सिस और y एक्सिस त्यति बेला इन्टरसेप्टको खेल हुँदो रहेछ। ठीक छ। लाइन्स प्यारलल टु यदि x एक्सिस हेर्नु पर्ने छ भने त्यति बेला इक्वेसन के हुँदो रहेछ y = b हुँदो रहेछ र यो b भनेको के हुन्छ त हाम्रो b भनेको y इन्टरसेप्ट हुन्छ। ठीक छ। त्यसैगरी यदि हाम्रो लाइन के छ प्यारलल टु y एक्सिस छ। यदि हाम्रो लाइन प्यारलल टु y एक्सिस छ भने इक्वेसन के हुँदो रहेछ x = a हुँदो रहेछ र यहाँनिर यो a भनेको के छ हाम्रो x इन्टरसेप्ट भनेर छ। लाइन प्यारलल टु y एक्सिस र लाइन प्यारलल टु x एक्सिस यसरी हामीले निकालेर काम गर्न सकिन्छ। ठीक छ। यही नै हो। यो भयो एउटा केस। अब दोस्रो केसतिर जाउँ। अब हामीले त हेर्यौँ लाइन प्यारलल टु x एक्सिस र y एक्सिस हेर्यौँ तर जहिले पनि लाइन प्यारलल हुन्छ भन्ने त छैन हैन। त्यति बेला हामीले कस्तो फर्मुला युज गर्ने त ताकि हामीले ठ्याक्कै त्यसको इक्वेसन भेट्न सकौँ है। यसको लागि हाम्रो केस 2 काम आउँछ। केस 2 मा के छ भने हाम्रो स्लोप इन्टरसेप्ट फर्म भनेर छ। स्लोप इन्टरसेप्ट फर्म भनेर छ। अब यो स्लोप इन्टरसेप्ट फर्ममा के हुन्छ त स्लोप इन्टरसेप्ट फर्ममा ल यसको बनाऊ है। त्यही मैले यहाँनिर एउटा लाइन बनाएँ। तपाईले यो इक्वेसन कसरी निस्किन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ है। तपाईले प्रयोगमा ल्याउन त सकिहाल्नुहुन्छ हैन कुनै केस ठुलो केस भएन तर यसलाई कसरी यो कुराहरू आयो र यसलाई हामीले आफ्नो तरिकाले कसरी युटिलाइज गर्न सक्छौं होला भन्ने कुराहरू तपाईले बुझ्नु भएन भने तपाईलाई प्रब्लम हुन्छ हैन। के नबुझे जस्तो हुन सक्छ है। त्यसले सबै बुझ्दै जाउँ होला। यहाँनिर x र y छ। अब अगाडि नै हामीले भन्यौ सपोज कुनै बेला त इक्वेसन कस्तो हुन सक्छ भन्दा दुईतिरै गएको पनि हुन सक्छ। अनि यसलाई यतापट्टि अलिकति सार्दिउँ र यो तलकोलाई यसरी माथि यति ल्याइदिउँ नि त ल यति भयो। यहाँ भनेको हाम्रो नेगेटिभ y छ नेगेटिभ y को भ्यालु यतापट्टि नेगेटिभ x को भ्यालु छ र यो हाम्रो ओरिजिन भयो 0,0। अब एउटा मैले लाइन क्रिएट गरेँ अरे यहाँ सपोज त्यो लाइन भनेको यसरी मैले बनाएँ है। यो लाइन भयो मेरो। अब यो लाइनको स्लोप भेट्नु पर्ने छ। मैले यो लाइनको स्लोप भेट्नको लागि मैले कसरी भ्यालु निकाल्न सक्छु होला अब त्यो कुरामा हामीले थोरै यहाँनिर ध्यान दिउँ है। ल अब यो लाइनमा मैले दुईटा पोइन्ट्सहरू लिएको छु। सपोज यो एउटा पोइन्ट p भयो x1 y1 छ। त्यसैगरी यो दोस्रो पोइन्ट भयो मेरो q x2 y2 छ है। अब सपोज यहाँनिर त y एक्सिसमा छोइरहेको छ हैन। यहाँनिर y एक्सिसमा छोइरहेको छ। सपोज यो पोइन्ट 0,c हो भने यति भनेको त के हुन्छ y इन्टरसेप्ट हुन्छ है। यति कुरा बुझियो ल ठीक छ। यहाँनिर अब सपोज हाम्रो स्लोपको भ्यालु के हुन जान्छ हेर्नुस् त। स्लोप भनेको यहाँनिर स्लोपलाई m ले पनि डिनोट गरिन्छ y2 माइनस y1 डिवाइडेड बाइ x2 माइनस x1 भनेर हुन्छ। ठीक छ। y2 माइनस y1 बाइ x2 माइनस x1 भनेर हुन्छ। अब यहाँनिर y2 माइनस y1 इक्वल्स टु m x2 माइनस x1 हुन गयो हैन। यहाँनिर यो भ्यालु आउन गयो।
सपोज गरौँ अब यहाँनिर तपाईँहरूलाई एउटा लोकसको कन्सेप्ट पनि बुझाउनु पर्छ। लोकस भनेको के हो? एउटा मुभिङ पोइन्ट हो है। लोकस भनेको एउटा मुभिङ पोइन्ट हो, हिँड्ने पोइन्ट हो। सपोज मैले यो क्यूलाई x2 y2 नमानेर यहाँनिर मैले x, y लेखेँ भने यसले के बुझाउँछ भने यो पोइन्ट हिँडिरहेको छ र हिँड्दा हिँड्दै चाहिँ यो पोइन्ट क्यूमा आइपुग्न गयो हैन। त्यति कुरा हो, अरू केही पनि चेन्ज हुँदैन। जस्ट तपाईँले क्यूको भ्यालु जे पनि अथवा अर्को तरिकाले बुझ्दा क्यूको भ्यालु जे पनि राख्दा हुन्छ। त्यो लाइनमा पर्ने कुनै पनि भ्यालु तपाईँले राख्नु भने त्यो क्यूको भ्यालु हुन्छ। ठिक छ। हामीले के सपोज गर्छौँ, क्यू एउटा यस्तो पोइन्ट हो जुन त्यो लाइनमा हिँडिरहेको छ र जेस मान्यौँ भने यसको स्लोप भनेको के हुन्छ? y माइनस y1 डिभाइडेड बाई x माइनस x1 हुन जान्छ र यहाँनिर के आउँछ? y माइनस y1 x माइनस x1 भनेर आयो। यो भनेको y इक्वल्स टु mx माइनस mx1 आयो प्लस y1 आउन गयो। ठिक छ। यति भ्यालु तपाईँलाई थाहा भयो। सपोज अब यो पोइन्ट हिँड्दा हिँड्दै यो क्यू भन्ने पोइन्ट हिँड्दा हिँड्दै सी भन्ने पोइन्टमा आइपुग्यो। यदि सी भन्ने पोइन्टमा आइपुग्यो भने यसलाई सी भनेर कोअर्डिनेट लेखौँ। एट सी के हुन्छ त? x को भ्यालु 0 छ र y को भ्यालु के छ? c छ है। x को भ्यालु 0, y को भ्यालु c छ भनेपछि यहाँनिर के होला? y को भ्यालु c राखौँ, यो भ्यालु 0 हुन गयो। यहाँनिर माइनस mx1 प्लस y1 आयो। ठिक छ। और माइनस mx1 प्लस y1 को भ्यालु त कति हुँदो रहेछ त? c हुँदो रहेछ हैन। यसको भ्यालु त कति हुँदो रहेछ? c हुँदो रहेछ। अर्को तरिकाले भन्दा यो कस्तो केस भयो भन्दा स्ट्रेट लाइनको स्लोप जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यो एउटा कुरा बुझ्नुपर्ने हुन्छ हैन। स्लोप कन्स्ट्यान्ट हुने भनेको कि त यो एउटै रेटमा इन्क्रिज हुन्छ कि एउटै रेटमा तल झर्छ। यो कहिले पनि अरू रेटमा झर्न सक्दैन। भन्नुको मतलब कि त एउटै रेटमा तल झर्छ कि एउटै रेटमा माथि जान्छ। यसमा अरू केही चेन्जेसहरू आउन सक्दैन बिचमा। नभए यदि बिचमा चेन्जेसहरू आयो हैन, एकचोटि 2 स्टेपले राइज हुँदा 1 स्टेपले रन हुन्थ्यो भने यदि तपाईँ त्यो लाइनको हरेक स्टेपमा जानुभयो भने त्यही नै हुन्छ। लाइन माथि माथि जाँदा एउटा स्टेपमा 3 स्टेप चेन्ज हुँदा फेरि 1 स्टेप रन हुन्छ भन्ने हुँदैन। त्यही हुन्छ जहिले पनि। हो यही कुरा बुझाउनु खोज्छ। अझै अर्को तरिकाले बुझ्दा m को भ्यालु कन्स्ट्यान्ट हुन्छ। x1 त एउटा कन्स्ट्यान्ट भ्यालु भइहाल्यो, y1 एउटा कन्स्ट्यान्ट भ्यालु भइहाल्यो। यसले मलाई c दियो भनेपछि हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन के लेख्न सकिँदो रहेछ? y इक्वल्स टु mx प्लस c भनेर लेख्न सकिँदो रहेछ र यो हाम्रो के भयो त? इक्वेसन अफ स्ट्रेट लाइन हुन गयो। ठिक छ। यो यसलाई के भनिन्छ? स्लोप इन्टरसेप्ट फर्म भनेर भनिन्छ। किन स्लोप इन्टरसेप्ट फर्म बन्यो भन्दा यहाँनिर एउटा m भन्ने स्लोप छ र c भन्ने y इन्टरसेप्ट छ। यो एउटा इक्वेसन अफ स्ट्रेट लाइनको जेनरल फर्म हो। अब कसरी जेनरल भयो भन्दाखेरि सपोज तपाईँले इक्वेसन अफ लाइन प्यारलल टु एक्स एक्सिस लिनुभयो। इक्वेसन अफ लाइन छ हाम्रो यो यहाँनिर इक्वेसन अफ लाइन छ प्यारलल टु के छ? एक्स एक्सिस छ। यो इक्वेसन बी भयो। यदि तपाईँले इक्वेसन बी लिनुभयो भने त के छ? y इन्टरसेप्ट छ हैन, तर स्लोपको भ्यालु के हुन्छ? 0 हुन्छ नि। भनेपछि इक्वेसन के आउँछ? y इक्वल्स टु c भनेर आउँछ किनभने यसमा स्लोपको भ्यालु 0 छ। क्लियर छ है। त्यसै गरी तपाईँले इक्वेसन ए लिनुभयो भने तपाईँको स्लोप त इन्फाइनाइट हुन्छ भनेपछि x/0 प्लस c हुन जान्छ हैन। भनेपछि यो केसमा यदि हामीले लिने हो भने हैन, यहाँनिर अब जस यसरी जेनरली त भन्न मिल्दैन, त्यही पनि जस यहाँनिर x इक्वल्सको केही टर्म्समा इक्वेसनहरू आउँछ हैन, त्यसरी निकाल्न सकिन्छ यहाँनिर है। यो हाम्रो स्लोप इन्टरसेप्ट फर्म भयो। यसले सबै इक्वेसनहरूलाई एउटा जेनरल रूपमा के गर्न सक्यो त? एकै ठाउँमा समाहित गर्न सक्यो। त्यसपछि आउँछ हाम्रो केस 3। केस 3 भनेको के छ? स्लोप पोइन्ट फर्म भनेर छ। स्लोप पोइन्ट फर्म भनेर छ। अब के हुन्छ त यो स्लोप पोइन्ट फर्ममा? त्यो कुराहरू यहाँनिर डिस्कस गरौँ। सपोज हामीले अघि नै लेखिसक्यौँ m इक्वल्स टु y2 माइनस y1 र x2 माइनस x1 भनेर लेखेका थियौँ। अब हाम्रो यो y2 र x2 भनेको हामीले के मानेका थियौँ अघि? लोकस हो अथवा हिँडिराख्ने पोइन्ट हो भने यसलाई हामीले के लेख्नुपर्छ? x होइन y
y माइनस y1 डिभाइडेड बाई x माइनस x1 लेख्नुपर्छ। और यहाँनिर के लेख्न सकेँ मैले, y माइनस y1 इक्वल्स टु यम x माइनस x1 लेख्न सकिन्छ। हो यदि मैले यत्तिकै छोडिदिएँ भने यसले पनि मलाई इक्वेसन अफ स्ट्रेट लाइन दिन्छ। कसरी भन्दा सपोज मलाई एउटा पोइन्ट P भन्ने थाहा छ, ठिक छ, P भन्ने थाहा छ र मलाई लाइनको स्लोप थाहा छ। P भन्ने पोइन्ट थाहा छ भने म y1 र x1 मा भ्यालु हाल्छु र मलाई स्लोप थाहा छ भने म यम को भ्यालु हाल्छु र मैले एउटा जेनरल इक्वेसन पाउँछु लाइनको, ठिक छ। हो यो केस भयो एउटा। अब माथिको र यो केसमा के डिफरेन्स छ त भनेर भन्दाखेरि तपाईलाई माथिको केसमा स्लोप चाहियो र y इन्टरसेप्टको भ्यालु चाहियो, c को भ्यालु चाहियो, तर तलको केसमा तपाईलाई के चाहियो, स्लोप चाहियो र एउटा कोअर्डिनेट चाहियो, हैन। कुनै केसमा तपाईलाई स्लोपको भ्यालु र इन्टरसेप्टको भ्यालु दिएको हुन सक्छ, कुनै केसमा तपाईलाई स्लोपको भ्यालु दिएको हुन सक्छ र कोअर्डिनेटको भ्यालु दिएको हुन सक्छ। त्यो केसमा तपाईले स्लोप पोइन्ट फर्म अथवा y इन्टरसेप्ट हाम्रो स्लोप इन्टरसेप्ट फर्म कुन युज गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को केस छ हाम्रो केस 4। केस 4 लाई हामीले के भन्छौँ, डबल पोइन्ट फर्म भनेर भन्छौँ, डबल पोइन्ट फर्म भनेर भन्छौँ। अब कस्तो पोइन्ट भनेको डबल पोइन्ट फर्म होला त, त्यो कुराहरू हामी यहाँनिर डिस्कस गरौँ। सपोज यसलाई त बनाउनै पर्छ होला, त ठ्याक्कै पुरानै कुरा हो, अलिकति डिफ्रेन्ट, थोरै मात्रै डिफ्रेन्ट हुन जान्छ है। सपोज यो मैले स्ट्रेट लाइन क्रिएट गरेँ, यहाँनिर मैले एउटा पोइन्ट P लिएँ, x1 y1 भनेर लिएँ, अर्को पोइन्ट लिएँ मैले Q x2 y2 भनेर लिएँ र अर्को पोइन्ट मैले लिएँ R xy जुन चाहिँ लोकस हो, ठिक छ। यति कुरा बुझियो है। PQ भन्ने पोइन्ट लिए र R भन्ने लोकस लिए। अब सपोज मैले स्लोप भेट्न खोजे युजिङ के त PQ युज गरेर स्लोप भेट्न खोज्यो भने के हुन्छ भ्यालु, y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 हुन्छ। त्यसै गरी स्लोप युजिङ तपाईले x, y एन्ड x1, y1 युज गर्नुभयो भने के हुन्छ, यहाँनिर y1 माइनस y डिभाइडेड बाई x1 माइनस x लेखेर पनि गर्न सक्नुहुन्छ तपाईले, ठिक छ। अब कुनै पनि लाइनको स्लोप त जहिले पनि कन्स्ट्यान्ट हुन्छ, त्यसैले तपाईले कुनै पनि दुईटा पोइन्ट्स युज गरेर स्लोप भेट्नु भनेको त त्यो दुईटै स्लोपको भ्यालु इक्वल हुनुपर्छ ताकि त्यो स्ट्रेट लाइन होस्। त्यसैले यो दुईटै स्लोप के हो, इक्वल हो। PQ युज गरेर भेटेको स्लोप र यो P र R युज गरेर भेटेको स्लोप इक्वल हो, त्यही भएर y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 इक्वल्स टु y1 माइनस y डिभाइडेड बाई x1 माइनस x भनेर लेख्न सकिन्छ। अब यहाँनिर यही कुरालाई हामीले कसरी लेख्न सकिन्छ यहाँनिर हेरौँ है त। और मैले यहाँ माइनस यसलाई यतापट्टि चेन्ज गरौँ, और y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 छ। मैले यहाँनिर माइनस कमन लिएँ भने y माइनस y1 हुन्छ, यहाँनिर माइनस कमन लियो भने x माइनस x1 हुन्छ। अब दुईटै माइनस के हुन जान्छ, क्यान्सल आउट हुन जान्छ। और यहाँनिर अब हामीले के लेख्न सक्छौँ हेर्नुहोस् है त, x माइनस x1 टाइम्स y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 इक्वल्स टु y माइनस y1 छ, ठिक छ। और हामीले के लेख्न सक्छौँ यहाँ, y माइनस y1 इक्वल्स टु y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 छ र यहाँनिर x माइनस x1 छ। हो यही फर्मेटलाई के भनिन्छ त, डबल इन्टरसेप्ट फर्म भनिन्छ। किन डबल इन्टरसेप्ट फर्म भन्यो भन्दा यहाँनिर हाम्रो दुईटा पोइन्ट्सहरू युज गरेका छौँ हामीले, x1 y1 र x2 y2। सो यदि तपाईसँग दुईटा कोअर्डिनेटहरू छन् भने तपाईले यो युज गर्न सक्नुहुन्छ, x1 y1 x2 y2 छ भने। हामीले तीनटा कुरा पढ्यौँ, जस्तै तपाईसँग स्लोप छ र इन्टरसेप्ट छ भने तपाईले स्लोप इन्टरसेप्ट फर्म युज गर्न सक्नुभयो। यदि तपाईसँग y इन्टरसेप्ट छ भने, यदि तपाईसँग एउटा पोइन्ट छ र स्लोप छ भने स्लोप पोइन्ट फर्म युज गर्न सक्नुभयो, र यदि तपाईसँग पोइन्ट्सहरू छ, दुईटा पोइन्ट्सहरू छ भने डबल पोइन्ट फर्म युज गर्न सक्नुभयो, ठिक छ। हाम्रो मेन
थ्योरिजहरू भनेको चाहिँ यही नै हो। यहाँनिर स्ट्रेट लाइनमा पढ्नुपर्ने मेन थ्योरीहरू भनेको यिनीहरू नै हुन जान्छ। अब केही प्रब्लम्सहरू पनि गरौँ है त, यहीसँग रिलेटेड केही प्रब्लम्सहरू हेरौँ कसरी गर्न सकिँदो रहेछ अथवा कसरी भ्यालुजहरू निकाल्न सकिएला भन्ने एक दुईवटा एक्सर्साइज हेरौँ। त्यसपछि यसको अरू कुरा हेर्नुपर्छ यहाँनिर है। यी सबै फर्मुलाजहरू तपाईँले टिपेर राख्न सक्नुहुन्छ। पहिलो के छ भने फाइन्ड द स्लोप भनेर छ, फाइन्ड द स्लोप है। अब तपाईँलाई स्लोप भेट भनेर सोध्न सक्छ। के छ भन्दा 2,3 छ एन्ड 5,3 छ। अब यसको स्लोप कसरी भेट्न सकिन्छ? स्लोप इक्वल्स टु के भयो यहाँ 3 - 3 डिभाइडेड बाई 5 - 2 भयो इक्वल्स टु यहाँनिर 0/3 भनेको कति भयो? 0 भयो होइन। यसरी हामीले स्लोप भेट्न सक्छौँ। राइज बाई रनै त भेट्ने हो होइन। त्यसरी हामीले सिम्पल तरिकाले भेट्न सक्छौँ। तर तपाईँले एक्जाममा यति लेख्नु भयो भने तपाईँलाई कति पनि मार्क्स दिँदैन। यसलाई हामीले अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै सोलुसन लेख्नु पर्यो सुरुमा, लेट के लेख्नु पर्यो? ए इक्वल्स टु x1, y1 इक्वल्स टु 2,3 लेख्ने। त्यसै गरी बी भनेको x2, y2 इक्वल्स टु 5,3 भनेर लेख्ने। यसपछि हामीले के लेख्छौँ यहाँनिर? स्लोप। स्लोप इक्वल्स टु के हुन्छ? राइज बाई रन भनेर हुन्छ। राइज कसरी भेटिन्छ? y2 - y1 गर्ने, रन भनेको x2 - x1 गर्ने। यो भनेको 3 - 3 डिभाइडेड बाई 5 - 2 भनेको कति आउँछ? 0 आउँछ है। तपाईँले खासमा प्रब्लम चाहिँ यसरी सल्भ गर्नुपर्छ एउटा एक्जाममा गर्ने तरिकाले है। त्यसै गरी अर्को के हुन सक्ला? नेक्स्ट यहाँनिर सपोज तपाईँलाई सोधिएला 0,5 एन्ड 5,0 भनेर सोधिएला। यसको सोलुसन हामीले के लेख्नु पर्यो? लेट ए इक्वल्स टु x1, y1 इक्वल्स टु 0,5 भनेर भयो र बी इक्वल्स टु के हुन्छ? x2, y2 इक्वल्स टु 5,0 भनेर हुन्छ होइन। यो दुईवटा पोइन्ट्सहरू छ। अब यसको हामीले स्लोप भेट्नु पर्यो। स्लोप इक्वल्स टु के हुन जान्छ त हाम्रो? राइज अपन रन हुन जान्छ। यो भ्यालु कति आउँछ त हाम्रो? y2 - y1 डिभाइडेड बाई x2 - x1 हुन्छ। y2 को भ्यालु 0 छ, -5 भयो। x2 को भ्यालु हाम्रो कति छ? 5 छ, 5 - 0 भयो। यो कति आयो? -5 डिभाइडेड बाई 5 आयो, -1 आयो। अब -1 स्लोपले के बुझाउँछ त हाम्रो? यदि स्लोप चाहिँ भ्यालु नेगेटिभमा आयो भने हाम्रो जब हामी लेफ्ट टु राइट गइरहेछौँ हाम्रो राइजमा डिक्रिमेन्ट आइरहेको छ। ठिक छ, राइजमा डिक्रिमेन्ट आइरहेको छ भनेर बुझ्न सकिन्छ है त। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो के छ? 5,-1 एन्ड 5,3 भनेर छ। यसको सोलुसन हेरौँ के हुन्छ त यहाँनिर। लेट ए इक्वल्स टु x1, y1 इक्वल्स टु 5,-1 छ र बी इक्वल्स टु के छ हाम्रो? x2, y2 इक्वल्स टु 5,3 छ। अब यहाँनिर स्लोप इक्वल्स टु के हुन्छ? राइज अपन रन भनेर हुन्छ। राइज भनेको के छ? y2 - y1 डिभाइडेड बाई यहाँनिर x2 - x1 भनेर छ। यो भनेको y2 भनेको 3 छ, -1 छ अनि यहाँनिर 5 - 5 छ। यो भनेको कति आउँछ? 4 आउँछ नि। 3 + 1 भयो 4/0 भनेको इन्फाइनाइट भनेर लेख्नु पर्यो। अब स्लोप इन्फाइनाइट आउनुको मतलब यो भनेको के हो त? प्यारलल टु वाइ एक्सिस छ है। यसरी बुझ्न सक्यो। त्यसपछि अब दोस्रो क्वेसनको फर्मेटतिर जाउँ। क्वेसन के सोधिरहेछ भने राइट द फलोइङ इक्वेसन्स, write the following equations of the lines in the form y equals to fx and hence write down the slope and intercepts भनेर छ। अब y इक्वल्स टु fx को फर्मेटमा हामीले लेख्नु पर्यो है। y इक्वल्स टु fx को फर्मेटमा लेख्ने
र यदि यसको इन्टरसेप्ट छ भने इन्टरसेप्ट भेट्ने। ठिक छ। अब यहाँनिर हेरौँ है त, यसको क्वेसन हेरौँ। पहिलो क्वेसन छ हाम्रो y इक्वल्स टु y प्लस 3 इक्वल्स टु 0 भनेर छ होइन। अब यसको हामीले के भेट्नु पर्यो त, y इज इक्वल्स टु एफएक्स को फर्ममा भेट्ने र यसपछि यसको के भेट्नु पर्यो त, स्लोप र इन्टरसेप्ट भेट्नु पर्यो। सोलुसन हेरौँ है त। यसको सोलुसनमा हामीले के लेख्छौँ भने गिभन, सुरुमा गिभन लेख्ने, के दिएको छ हामीलाई y प्लस 3 इक्वल्स टु 0 लेख्ने। अब y इक्वल्स टु एफएक्स भनेपछि हाम्रो इक्वेसनमा x प्रेजेन्ट हुनुपर्छ। ठिक छ। y एकातिर, x र अरू कन्स्टेन्ट भ्यालुहरू अर्कोतिर, y एकातिर, x र अरू कन्स्टेन्ट्सहरू अर्कोतिर। और y इक्वल्स टु के लेख्न सकिन्छ, -3 लेख्न सकिन्छ, प्लस 0 इन्टु x लेख्न सकिन्छ। -3 भनेको एउटा कन्स्टेन्ट भयो, 0 इन्टु x भयो। अब यो एउटा के छ त, विच इज अफ द फर्म y इक्वल्स टु एफएक्स भयो, किनभने यहाँनिर एउटा x छ, यो त कन्स्टेन्ट भ्यालु भयो, खासै फरक परेन होइन। अब यसपछि हामीले के गर्न सक्छौँ, कम्पेयरिङ, यसलाई इक्वेसन 1 भनौँ न, कम्पेयरिङ इक्वेसन 1 विथ y इक्वल्स टु mx प्लस c गरियो भने यहाँनिर हेर्नुहोस् त, c भ्यालु कति छ त। अब यसलाई यसरी लेख्न सकिने, 0 इन्टु x माइनस 3 लेखौँ न होइन। 0 इन्टु x माइनस हामीले 3 लेख्यौँ भने अब भ्यालु लेखौँ। यहाँनिर यम हेर्नुहोस् त, 0 इन्टु x छ, यम इन्टु x छ भनेपछि स्लोप इक्वल्स टु यम इक्वल्स टु कति भयो, 0 हुन गयो। त्यसै गरी y इन्टरसेप्ट आयो यहाँ, y इन्टरसेप्ट भनेपछि b इक्वल्स टु -3 हुन गयो। सरी, y इन्टरसेप्ट भनेको c हुन्छ, नोटेसन c भनेको कति आयो, -3 आयो। यसरी लेख्न सकिन्छ हामीले। ठिक छ, हो यसरी भेट्ने। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ, x प्लस 3 इक्वल्स टु 0 भनेर छ। यसको सोलुसन हेरौँ है त। अब गिभन के छ हाम्रो, गिभन x प्लस 3 इक्वल्स टु 0 छ। और यहाँनिर हामीले के लेख्न सक्छौँ, 0 इन्टु y प्लस x प्लस 3 इक्वल्स टु 0 भनेर लेख्न सकिन्छ होइन। 0 इन्टु y प्लस x प्लस 3 इक्वल्स टु 0 भनेर लेख्यो है त। यहाँनिर अब हामीले और कुन फर्मेटमा हामीले लेख्न सकिएला त भन्दा यसरी लेखौँ नि त, 0 इन्टु y छ इक्वल्स टु -x -3 लेख्न सक्यो। अब जुन मैले स्टेप गर्न गइरहेको छु त्यसलाई त्यसरी त गर्न मिल्दैन होइन, किनभने त्यो स्टेप अलिकति फिजिबल त छैन होइन। तर हामीले पछि के देखाउँछौँ भने त्यहाँबाट आउने भ्यालुजहरू जुन छ, त्यो भ्यालुजहरू चाहिँ ठिक भ्यालुजहरू आउँदैनन् भनेर नै हामी लेख्छौँ है। त्यही भएर यो स्टेप गरेर म देखाउँछु, 0 लाई उतापट्टि लगिदिन्छु। ठिक छ, गर्न त नपाउने हो, म्याथमेटिक्सले यसलाई रेस्ट्रिक्ट गर्छ, तर हामीसँग अरू मेथड छैन। y इक्वल्स टु -1/0 छ, x छ -3/0 छ। अब यो त फर्मेटमा चेन्ज भयो, हेर्नुहोस् यहाँनिर x आयो र यहाँनिर 3 आयो, कन्स्टेन्ट आयो है। त्यसैले यहाँनिर हामीले के लेख्न सक्छौँ, यसलाई इक्वेसन 1 लेखौँ र यहाँनिर विच इज अफ द फर्म y इक्वल्स टु एफएक्स भनेर लेख्न सक्यौँ। अब यसलाई कम्पेयर गरौँ, कम्पेयरिङ इक्वेसन 1 विथ y इक्वल्स टु mx प्लस c सँग कम्पेयर गरियो भने के आउँछ, यहाँनिर हेर्नुहोस् त, m को भ्यालु -1/0 छ र c को भ्यालु -3/0 छ। अब कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्दा त अनडिफाइन्ड आउँछ नि होइन, कति आउँछ, अनडिफाइन्ड भन्ने भ्यालु आउँछ। त्यही भएर यहाँनिर भ्यालुजहरू अनडिफाइन्ड छ, इक्वेसन पनि अनडिफाइन्डै हुन गयो। ठिक छ, हो यो प्रब्लम आउन गयो। तर यहाँनिर अर्को इन्टरसेप्ट चाहिँ छ। जस्तै मैले यो इक्वेसनलाई के लेख्न सक्छु, x इक्वल्स टु -3 र यदि मैले यसलाई प्लट गरेँ भने यो x एक्सिस भयो
यो वाइ एक्सिस भयो। यसलाई मैले प्लट गरेँ भने x इक्वल्स टु -3 भन्नुको मतलब सपोज यतापट्टि केही भ्यालु छ, नेगेटिभतिर गइरहेको छ नि त, यो नेगेटिभतिर रन गरिरहेछ, यो x इक्वल्स टु -3 भयो। अब यो 0 भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त छ नि -3 भनेपछि हाम्रो x इन्टरसेप्टको भ्यालु चाहिँ -3 हुँदो रहेछ। ठिक छ, हो त्यो सबै तपाईँहरूले केलाउनु पर्यो, कसरी चाहिँ भ्यालुहरू निक्लेला के हुन्छ भनेर कुराहरू चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। हामीले यहाँ इक्वेसनले स्लोप पनि निकाल भनेको छ, इन्टरसेप्ट पनि निकाल भनेको छ, त्यही भएर दुईटै इन्टरसेप्ट हेर्नु पर्यो, एक्स इन्टरसेप्ट बन्छ कि वाइ इन्टरसेप्ट बन्छ कि त दुईटै पनि निस्किन सक्छ तपाईँले फर्मेटमा लेखेअनुसार हैन। हो त्यो केस ख्याल गरेर तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसैले फाइनली यहाँनिर के लेख्नु पर्यो तपाईँले, एक्स इन्टरसेप्ट यसलाई के भन्छ, एक्स इन्टरसेप्टलाई ल एक्स इन्टरसेप्ट भनेको चाहिँ -3 छ भनेर लेखिदिनु होला है त, यसरी निकाल्न सकिन्छ। त्यसै गरी नेक्स्ट भनेको हाम्रो के छ, 2x + y = 4 भनेर छ। 2x + y = 4 छ। सोलुसन गरौँ यसको। हाम्रो गिभनमा के छ, गिभनमा 2x + y = 4 भनेर छ, और 2 y लाई एकतिर राखौँ, अरूलाई उता, y = 4 - 2x छ, और y = -2 × x + 4 छ। यसलाई हामी इक्वेसन 1 भनेर भनौँ। अब इक्वेसन 1 के छ, विच इज अफ द फर्म y = f(x) भनेर लेख्न सकिन्छ। ठिक छ, यो y = f(x) को फर्ममा छ हाम्रो है। ल यति भइसकेपछि हाम्रो अब कम्पेयरिङ इक्वेसन 1 विथ y = mx + c गर्ने हो भने m को भ्यालु कति आउँछ, -2 आउँछ, c को भ्यालु कति आयो, 4 आयो। यो c भनेको त हाम्रो के हो, y इन्टरसेप्ट हो। ठिक छ, c भनेको हाम्रो y इन्टरसेप्ट हो। ल यति भ्यालु भेट्यो। अब यहाँनिर x इन्टरसेप्ट पनि हुनसक्छ नि। x इन्टरसेप्ट भेट्नको लागि के गर्नु पर्यो, x इन्टरसेप्ट भनेको कस्तो पोइन्ट हो, एक्स एक्सिसको पोइन्ट हो, एक्स एक्सिसमा हुने पोइन्ट हो, लाइन र एक्स एक्सिस इन्टरसेक्ट हुने पोइन्ट। अब लाइन र एक्स एक्सिस इन्टरसेक्ट हुनको लागि त y को भ्यालु 0 हुन्छ। इफ y = 0 इन 1 हामीले के पाउँछौँ, 0 = -2x + 4 र x को भ्यालु कति पाउँछौँ, यहाँनिर 2 पाउँछौँ। कसरी भन्दा 2x = 4 हुन्छ र x को भ्यालु 2 हुन जान्छ, र जुन x को भ्यालु हामीले 2 भेट्यौँ, देयरफोर x इन्टरसेप्ट हो त्यो। जब y को भ्यालु 0 पारेर हामीले x को भ्यालु भेट्छौँ, त्यति बेला हामीले x इन्टरसेप्ट पाउँछौँ है। त्यसरी भेट्ने। माथि मैले कतै छुट्याएँ भने तपाईँले त्यो काम पनि गर्न सक्नुहुन्छ है। अनि यति कुरा त बुझियो। अब प्लट गर्न पनि सिकाउँ त एकचोटि हैन, एक दुईवटा सायद प्लट गरेर हेऱ्यौँ भने यो कुराहरू चाहिँ मजाले बुझ्न नि सकिन्छ होला, के कुराहरू के पोइन्ट्सहरू आयो भनेर। जस्तै हाम्रो के थियो त, 2x + y = 4 थियो है। 2x + y = 4 मा x इन्टरसेप्ट के थियो, x इन्टरसेप्ट भनेको 2 छ, y इन्टरसेप्ट भनेको के छ, y इन्टरसेप्ट = हाम्रो यहाँनिर कति निकाल्यौँ, 4 छ है। अब यसलाई लाइनमा प्लट गर्ने हो भने सपोज मैले यहाँनिर एउटा लाइन क्रिएट गरेँ, यहाँनिर लाइन आयो र अर्को यतापट्टि लाइन आयो है। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। एक्स इन्टरसेप्ट 2,0 छ भनेपछि 2,0 यता कतै पर्ला, र यहाँनिर 0,4 पर्ला, 0,4 पर्ला। तपाईँले अरू केही गर्नु परेन, यो दुईटालाई ठ्याक्क जोडिदिने यसरी। ठिक छ, यसरी ठ्याक्कै यो दुईटालाई जोडिदिनु भयो भने तपाईँको स्ट्रेट लाइन आउन जान्छ। ठ्याक्कै तपाईँले चाहिँ ग्राफ पेपरमा बनाउनु होला यो कुरा, र यो लाइनै हाम्रो के हुन जान्छ, 2x + y = 4 भन्ने लाइन हुन जान्छ। माथिको पनि त्यसरी नै प्लट गर्न सकिन्छ। एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्ट भेट्ने, कुनै बेला एक्स इन्टरसेप्ट 0 आउला, कुनै बेला वाइ इन्टरसेप्ट 0 आउला, त्यो बेला अब कुनै एक्सिससँग प्यारलल हुन जान्छ। ठिक छ,
इन्टरसेप्ट प्लट गरेर ठ्याक्कै तपाईँले प्लट गर्नुभयो भने कुनै पनि स्ट्रेट लाइन बनाउनको लागि कतिवटा पोइन्ट्स चाहिन्छ, 2वटा पोइन्ट्स मिनिमममा चाहिन्छ। ठिक छ, 2वटा पोइन्ट्स भयो भने हामीले स्ट्रेट लाइन प्लट गर्न सक्छौँ। ठिक छ, हो यसरी हेर्ने। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ हाम्रो। नेक्स्ट क्वेसन भनेको के छ, डिटरमाइन द इक्वेसन अफ लाइन, डिटरमाइन द इक्वेसन अफ लाइन इफ के छ, पहिलो क्वेसनमा हाम्रो m इक्वल्स टु 2 छ एन्ड c इक्वल्स टु 3 छ। अब यसको इक्वेसन कसरी निकाल्न सकिन्छ होला त भन्दाखेरि हियर लेख्ने, सुरुमा स्टेप वाइज जाउँ। हियर m इक्वल्स टु 2 एन्ड c इक्वल्स टु 3 छ। वी नो the equation of straight line, the equation of straight line in slope, equation of straight line in slope intercept form, in slope intercept form is y equals to mx plus c हुन्छ, और y इक्वल्स टु 2x प्लस 3 हुन्छ। यही नै हाम्रो इक्वेसन हो। ठिक छ, हो तपाईँले के छुटाउनु भएन, यो हियर लेख्न छुटाउनु भएन र कुन इक्वेसन युज गरिराख्नु भएको छ त्यो पनि छुटाउनु भएन। जस्तै अर्को क्वेसन के होला, बीमा m इक्वल्स टु -1/2 र c को भ्यालु 1/2 भनेर आउला। यति बेला इक्वेसन तपाईँले यो लेख्ने, सुरुमा वी नो द इक्वेसन अफ स्ट्रेट हियर भनेर सुरु गर्ने, त्यसपछि वी नो द इक्वेसन अफ स्ट्रेट लाइन स्लोप इन्टरसेप्ट फर्म इज भनेर लेख्ने, y इज इक्वल्स टु mx प्लस c लेख्ने, y इक्वल्स टु -1/2 x लेख्ने, प्लस 1/2 लेख्ने, और यहाँनिर के हुन जान्छ, 2 लाई उतापट्टि कमन लगिदिने, 2y इक्वल्स टु -x प्लस 1 हुन्छ, और x लाई पनि उता लगिदिने, x प्लस 2y इक्वल्स टु 1। यसरी तपाईँले मिलाएर लेख्नु भएन, जे होस् राम्रो बुझिन्छ, एउटा सफा तरिकाले भयो। यसरी तपाईँले भ्यालु मात्रै छोडिदिनु भयो भने के गर्नु पर्यो त, ठ्याक्कै मिलाएर लेख्नु पर्यो हैन, भ्यालु छोड्नु भएन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, -5 एन्ड c इक्वल्स टु 7 भनेर छ भने y इक्वल्स टु mx प्लस c हुन्छ, और y इक्वल्स टु के भयो, -5x प्लस 7 हुन्छ, और y प्लस 5x इक्वल्स टु 7 हुन गयो हैन। यसरी हामीले भ्यालुजहरु भेट्न सक्छौं। ठीक छ, यसरी हामीले इक्वेसन भेट्न सक्छौं। यो दुईटा लाइन तपाईले ठ्याक्क लेख्नु होला है। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने, find the equation of line, find the equation of line having slope कति 2/3 and passing through point 3,2 भनेर छ हैन। यहाँनिर यसलाई कसरी भेट्न सकिन्छ त भन्दा, हामीले सुरुमा के दिएको छ, स्लोप गिवन। हेर्नुस् है, स्लोप भनेको के हुन्छ, m इक्वल्स टु 2/3 भनेर हुन्छ, र पोइन्ट के दिएको छ, पोइन्ट इक्वल्स टु x1, y1 इक्वल्स टु 3,2 भनेर दिएको छ है। अब हामीलाई एउटा स्लोप दिएको छ र एउटा पोइन्ट दिएको छ है, स्लोप र पोइन्ट दिएको छ भने चाहिँ हामी यहाँनिर स्लोप पोइन्ट फर्म युज गर्न सक्छौं। अब यहाँनिर के लेखौं, इक्वेसन अफ लाइन इन स्लोप पोइन्ट फर्म, इक्वेसन अफ लाइन इन स्लोप पोइन्ट फर्म इज के लेख्न सकिन्छ, y माइनस y1 इक्वल्स टु m x माइनस x1, और y माइनस 2 इक्वल्स टु 2/3 लेख्ने, x माइनस 3 भनेर लेख्ने हैन, और 3y माइनस 6 हुन जान्छ, र यहाँनिर 2x माइनस 6 हुन जान्छ। अब यो 6 र यो 6 त क्यान्सल गर्न पाइयो, यो 6 र यो 6 क्यान्सल भयो, और इक्वेसन के हुन गयो त, 3y माइनस 2x इक्वल्स टु 0 भन्ने हाम्रो इक्वेसन हुन गयो। ठीक छ, 3y माइनस 2x इक्वल्स टु 0 हुन गयो। यसरी हामीले निकाल्न सकिन्छ। त्यसै गरी अर्को क्वेसन के हुन सक्छ भन्दा,
find the equation of straight line. Find the equation of straight line which passes through -3, 5 and 0, 7 भनेर दिएको छ। अब सोलुसनमा हामीले के गर्न सकिन्छ, गिवन पोइन्ट्स आर लेख्ने। गिवन पोइन्ट्स आर के छ, ए भनेको x1, y1 भनेको -3, 5 छ र b x2, y2 भनेको के छ 0, 7 छ। अब हामीले त यहाँनिर दुईटा पोइन्ट्सहरु दिएको छ। दुईटा पोइन्ट्सहरु दिएको छ भने चाहिँ हामीले डबल पोइन्ट फर्म युज गर्नु पर्छ। हामीले यहाँनिर के लेख्न सकिन्छ, युजिङ इक्वेसन अफ डबल पोइन्ट फर्म। युजिङ इक्वेसन अफ डबल पोइन्ट फर्म इज हाम्रो के हुन्छ, y minus y1 इक्वल्स टु y2 minus y1 divided by x2 minus x1 x minus x1 or y minus 5 equals to 7 minus 5 divided by 0 plus 3 हुन्छ। ठिक छ, माथिको भ्यालुजहरु पुट गर्यो र यहाँनिर x minus 3 हुन्छ हैन। और यो भनेको y minus 5 equals to 2/3 भयो, x plus 3 भयो। अब एड गरौँ और यहाँनिर 3 y minus 5 भयो, यहाँनिर 2 x plus 3 छ और यो भनेको 3y minus 15 equals to 2x plus 6 भयो और मैले x लाई उताउटि ल्याएन, 3y minus 2x equals to 15 plus 6 भनेको 21 आउन जान्छ, जुन चाहिँ हाम्रो स्ट्रेट लाइन हुन्छ। ठीक छ, हो यसरी हामीले यो प्रब्लम सल्भ गर्न सकिन्छ। सो आज हामीले यहाँनिर के हेर्यौं त भन्दा स्ट्रेट लाइन्सको बारेमा हेर्यौं र यसपछि हामीले के हेर्छौं त भन्दा स्ट्रेट लाइनको बारेमा डिस्कसन गरिसकेपछि यसपछि हामी लिनियर फंक्शन्सको बारेमा हेर्छौं है त। ल हाम्रो यहाँनिर हाम्रो फर्स्ट पोइन्ट त सक्यो, स्ट्रेट लाइन्सको बारेमा हामीले सक्यौं। यसपछि आउँछ अब लिनियर फंक्शन्स।